सबै कुराहरू 52 एउटा समुदायले चाहिँ नि 80% नेपालको चाहिने राजनीति, प्रशासन, शिक्षा, संसार र सम्पत्तिमा चाहिँ उसले कब्जा गरेको हुनाले त्यहाँ न्याय भएन हैन। जनताले समानताको आधारमा हैन संविधान बनाउने राज्य चलाउला भनेको त झन् उसले हिन्दू राज्य नै बनायो। बरु त्यो संविधान सुझाव आयोगले चाहिँ हिन्दू राज्य बनाएको थिएन हैन। हिन्दू राज्यको प्रस्ताव थिएन त्यसमा। राजतन्त्र मात्र हिन्दू थियो, शाह राजतन्त्र, वीरेन्द्र हिन्दू हैन। त हामीले धर्मनिरपेक्ष अभियानको मार्फत चाहिँ बुद्धिज्मलाई पनि हामी फैलाउने नेपालमा हैन। अब त्यो बुद्धिज्म फैलाउनुमा चाहिँ विदेशीहरूको त हात हुने कुरै भएन हैन। युरोप र अमेरिकाले गर्ने कुरा भएन। उनीहरू के आदित्यनाथ उसले त खुला भन्छ नि हामी फेरि राजालाई चाहिँ नेपालमा पुनर्स्थापित गर्छौँ, हिन्दू राज्य राउँछौँ भने अहिले पनि भनिरहेको छ नि त। त्यसकारण भारतको लागि चाहिँ नि के छ भन्दा हिन्दू राज्य नै हुन चाहन्थ्यो हैन। राजा चाहिँ नि खासै भारत हो। त्यो विषयमा चाहिँ भारत हारेकै हो भारत। त्यसकारण कसरी अब भारतले चाहेको कुरा नभएको नेपालीहरूले आन्दोलन गरेर ल्याएकोलाई विदेशबाट आयो भारतबाट आयो भनेर भन्ने आधार त छैन। धर्मनिरपेक्षता र हैन गणतन्त्र त नेपाली जनताले नै ल्याएको। भारतको कुनै भारतले त त्यो चाहँदैन थियो। भारतले नचाहेको कुरा नेपाली जनताले चाहिँ नि आन्दोलन गरेर हैन क्रान्ति गरेर ल्याएको कुरालाई विदेशबाट ल्याएको भन्दा जो जुन 47 सालको धर्मनिरपेक्षता आन्दोलन चाहिँ हामी काठमाडौँको नेवारका बुद्धिस्टहरूले सुरु गरेको, जस्तो म आफै युवा बौद्ध समूहको मान्छे थिएँ, त्यहाँबाट सुरु गरेको धर्मोदय सभा हैन। त्यहाँ पनि हाम्रो बुद्धिस्टहरूको नेवार हो भनेपछि यहाँ को मूलवासी होइन त भन्दाखेरि उही आर्यहरू मात्र मूलवासी होइन हैन। तिनीहरू 4000 वर्ष अगाडि तपाईको यो मिडल इस्टबाट भनौँ न के अरे मेसोपोटामिया काका भएर इराक इरान भएर चाहिँ पसेकाहरू लडाईँ गर्दै यहाँहरूलाई चाहिँ हराएका र राज्य गरेका शासन गरेकाहरू उनीहरूले आफूलाई चाहिँ अनि हिन्दू हैन ऋग्वेद सिग्वेद वेद उपनिषदहरूमा चाहिँ उनीहरूले आफूलाई देउता जस्तो ठान्ने, अरूलाई चाहिँ दास बनाएर चाहिँ राज्य चलेका। अहिलेसम्म जुन 4000 वर्षको उसमा चाहिँ नि हामी मूलवासी आन्दोलन भनेको त्यो 4000 वर्षसम्मको जुन विभेद र अमानवीय व्यवहारलाई चाहिँ तोड्नको लागि, जुन कि झन्डै 1000 वर्षको चाहिँ नि हिन्दू मनुस्मृतिको आधारमा नेपालमा शासन चलाएको थियो। त्यो 62 सालमा हामीले धर्मनिरपेक्ष बनाएपछि त्यो होइन सक्यो भने 1000 सालको चाहिँ नि समस्या हामीले 1000 वर्षदेखि आइरहेको हिन्दू राज्यको समस्या चाहिँ हामीले फालिदियौँ। अब हामी चाहिँ के छ भने मूलवासीको आन्दोलनबाट हामी आर्यहरूको जुन चाहिँ डोमिनेन्स हो, आर्यहरूले चाहिँ अरूलाई चाहिँ अनार्यहरूलाई शोषण उत्पीडन दिने हो, त्यसबाट मुक्त हुनलाई अब चाहिँ हामीले मूलवासीको नाउँमा फेरि खस जनजाति हैन पिछडा वर्ग दलित मुस्लिम इसाई यी सब एउटा फोरममा आएर पूर्ण समानुपातिक समावेशी हैन शासन व्यवस्था गर्नु पर्यो। देश विदेशमा हामीलाई हेरिरहनु हुने सम्पूर्ण हाम्रो अति नै आदरणीय दर्शक श्रोता शुभचिन्तक सबैजनालाई फेरि पनि एकदमै हार्दिक स्वागत गर्दछौँ। यो समयमा हामी एकदमै नयाँ विषयमा छलफल गर्न निम्ति गइराखेका छौँ। यो संवादलाई यो कुराकानीलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ भनेर हामी तपाईँलाई हार्दिक आग्रह गर्दछौँ। र यो समयमा तपाईँले हाम्रो फेममा देखिहाल्नु भएको छ हाम्रो डाक्टर केशवमान साक्य जो बुद्धिस्ट अभियन्ता साथसाथै पूर्व मन्त्री पनि हुनुहुन्छ। अनि त्यस्तै गरेर देश विदेशदेखि लिएर नेपालको धेरै ठाउँहरूमा उहाँले भिजिट गरिसक्नु भएको छ। र आज हामी विशेष गरेर मूलवासीहरूको बारेमा हामी कुराकानी गरिराखेका छौँ। सर्वप्रथम हाम्रो डाक्टर साहबलाई हामी स्वागत गर्छौँ। हजुरलाई एकदमै स्वागत छ। नमस्ते। अहिले यो पछिल्लो समयमा नेपालमा जुन राजनीति बढिराखेको छ, जुन खालको एउटा राजनीति तरङ्ग फैलिराखेको छ होइन, पछिल्लो समयमा जुन जनजातिका कुराहरू छन्, खसका कुराहरू छन् होइन, दलितका कुराहरू छन्, मधेसमा बसेका पिछडा वर्गका कुराहरू छन्, अल्पसंख्यक धर्मका कुराहरू छन् होइन, यसै विषयमा हामी कुराकानी गर्नेछौँ स्टेप बाई स्टेप। यी सबै कुरालाई सुरुमा कुरा उब्काउँदाखेरि हेर्दाखेरि 2046 साल हुँदै 2062-63 साल हुँदै 2072 संविधानको घोषणा हुँदै यहाँसम्म आइपुग्दाखेरि डाक्टर साहबले कसरी हेर्नु भएको छ? अब नेपालको जुन भनौँ न
यहाँको सामाजिक हैन राजनीतिक इतिहास र घटनाहरू हेर्दाखेरि मूलतः नेपालमा चाहिने भनौँ न एक प्रकारको शासक वर्ग र शासित वर्ग भन्ने किसिमको दुईटा हैन, एउटाले शासन गर्ने अर्को चाहिँ नि शासित भएर उत्पीडनमा परेका त्यो चाहिँ देखिन्छ। अब यो 47 सालको जुन तपाईले भन्नुभयो नि 46-47 सालको आन्दोलन, त्यो आन्दोलनबाट चाहिँ नि अलिकति ती शासित वर्गमा चाहिँ चेतना आएकोले उनीहरूले राजनीतिक एउटा गतिविधिमा संलग्न भएको देखिन्छ। त्यो भनेको कसरी भन्दाखेरि तपाईको 46 भन्दा अगाडि हैन 30 वर्षसम्म 17 सालदेखि हैन पञ्चायत व्यवस्था लाग्यो। त्यो पञ्चायत व्यवस्था भनेको राजाको निरङ्कुश शासन थियो हैन। त्यहाँ जनताको चाहिँ नि जनता भनेको प्रजा अथवा रैटी हैन, राजाले चाहिँ नि एउटा आफ्नो पञ्चायत व्यवस्था भनेर राजाले नियुक्ति गरेका हैन भारदारहरूबाट चलाउने एउटा व्यवस्था थियो, निरङ्कुश टाइपको व्यवस्था थियो। अब त्यो भन्दा अगाडि चाहिँ नि तपाईको 60 साल हैन, 60 साल भन्दा अगाडि फेरि राणा शासन थियो 104 वर्ष, जगन्य राणा, जगन्य फेरि त्यो त जहानिया शासन, त्यो त एउटा भनौँ न एक प्रकारको जनतालाई दास हैन, जनताले जनता पनि होइन कि एकदम दास जस्तो व्यवहार गर्थ्यो। उनीहरू चाहिँ जनता भनेको दासहरू हो, अब राणाहरू भनेको शासक हो हैन। अब त्योभन्दा अगाडि पृथ्वीनारायण शाहले नेपाल जुन कजायो हैन, अब त्यहाँदेखि राणाहरूको शासनसम्म आउँदाखेरि चाहिँ नि अब राजाको शासन थियो, शाह राजाको शासन। त्योभन्दा अगाडि अरू राजाहरूको शासन थियो, जस्तो काठमाडौँमा मल्ल राजाहरूको शासन थियो नेवारको हैन। अब त्यस्तै 2200 राज्य 2400 राज्य पनि थियो। पूर्वतिर चाहिने किराँतहरूको चाहिने हैन थुम थिए, लिम्बूहरूको हैन थुमहरू थिए, राईहरूको पनि गढहरू थिए। त्यसरी चाहिने नेपालमा भनौँ न करिब 50-60 वटा साना हैन राज्यहरू थिए। पृथ्वीनारायण शाह आइसकेपछि शाहवंशमा तिनीहरूलाई एक प्रकारको कज्याए हैन, उनीहरूलाई चाहिँ एक प्रकार विभिन्न तरिकाले चाहिने हैन एउटा आधुनिक नेपाल चाहिँ एउटा अहिलेको वर्तमान नेपालको करिब रूपरेखा शाहकालमा भयो। अब त्यो त एक प्रकारले एउटा विश्वमा पनि आइरहेको यो जुन देशको एकीकरणको सिलसिलामा आएको थियो। तर राणा शासन हैन आइसकेपछि चाहिने राणाहरूले चाहिने नेपाललाई उसको एउटा मौजा जस्तो र नेपालीहरू उसका दास जस्तो व्यवहार गरे। अब त्यसको चाहिँ नि विद्रोह गर्न सके थिएन। अब राणाहरूले हुँदा शाह राजाहरूलाई पनि कैदमा राखेको जस्तो, दरबारमा कैदमा राखेको जस्तो राजालाई अधिकार नदिएर त्यो अधिकार चाहिँ राजाको नाउँमा हैन राणाहरूले चलाए। राणाहरू नै प्रधानमन्त्री मन्त्री सबै राणाहरू हुने थियो। यो परिवेशमा आउँदाखेरि जनतामा चाहिँ उकुस र साथसाथै भारतमा जुन बेलायतको उपनिवेश थियो, बेलायतीहरूले शासन चल्थे, ती बेलायती शासनहरू पनि भारतमा फेरि स्वतन्त्रता आन्दोलनले गर्दाखेरि उनीहरू पनि स्वतन्त्र भए हैन, बेलायत फर्के। र जस्तो गान्धी नेहरू हैन उनीहरूले चाहिने भारतलाई एउटा स्वतन्त्र बनाएपछि त्यसको प्रभाव नेपालमा पनि अब उपनिवेश बेलायत नभए तापनि राणाहरूको विरुद्धमा हैन अब राजा पनि लागेर 60 सालको परिस्थिति निक्लियो। एउटा एक प्रकार देश राणा शासनबाट मुक्त भए र शाहहरूले एक प्रकार प्रजातान्त्रिक हैन नेपाललाई प्रजातान्त्रिक ढङ्गले देश चलाउने भन्ने खालको थियो। 7 देखि 17 सालसम्म चाहिँ त्यो अलमलमा बित्यो 10 वर्ष। तर 17 सालमा चाहिँ राजा महेन्द्रले हैन अनि फेरि 30 वर्षको चाहिँ नि निरङ्कुश शासन चलाए, एकतान्त्रिक हैन, मतलब अरू कोही पनि नहुने। अब त्यस बेला 15 सालतिर चाहिँ नि एकछिन 1-1.5 वर्ष जति यहाँ दलीय शासन मल्टी पार्टी बहुदलको जस्तो अब बीपी कोइरालाको नेपाली काङ्ग्रेस हैन, पुष्पलालको कम्युनिस्ट र अरू पनि पार्टीहरू चाहिँ एकछिन त्यहाँ राज्य पनि चलाएको थियो 15 सालमा। तर त्यो छोटो समयको लागि मात्र भयो। फेरि राजाले कु गरेर तिनीहरू सबैलाई चाहिँ जेलमा हाले, कोही भारतमा निर्वासित भए हैन, जस्तो बीपी कोइराला पुष्पलालहरू चाहिँ भारतमा निर्वासित भए हैन, भारतमा बसेर तिनीहरूले आफ्नो पार्टीहरू चलाउनु पर्यो, देशमा प्रतिबन्धित भए। यसको उसमा चाहिँ 46 साल एउटा चाहिने नेपालको इतिहासमा एउटा ठुलो परिवर्तन
को चाहिँ हो, किनभने त्यसपछि राजालाई चाहिँ नि उसलाई कन्स्टिट्युसनल संवैधानिक राजामा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र अनि बहुदलीय प्रजातन्त्र। तर त्यो 46 सालको उसबाट चाहिँ धेरै कुराहरू डेभलप भयो। त्यसबेला नयाँ संविधान एउटा संविधान सभाबाट संविधान समितिबाट राजाले चाहिँ एउटा संविधान सुझाव समिति बनाएको थियो, त्यसबाट एउटा नयाँ संविधान लेख्न कोसिस गरेको थियो। त्यो कोसिस हुँदाखेरि जनताहरूले पनि आफ्नो एउटा भनौँ न चाहना सुझावहरू दिन थाले। त्यो सुझाव दिन थालेकोमा चाहिँ एउटा बडो महत्त्वपूर्ण कुरा हो, जस्तो कम्युनिस्टहरूले कम्युनिस्टको होइन मार्क्सवादी कुराहरू राखे, कङ्ग्रेसहरूले एउटा उदारवादी कुराहरू राखे होला, तर जनताको तर्फबाट राजनीतिक पार्टीभन्दा बेग्लै नेपालमा चाहिँ एक प्रकारको भनौँ न खास चाहिँ यो बुद्धिस्ट सङ्घ संस्थाहरूले सुरु गरे, जस्तो त्यहाँ धर्मगुरा सभा, युवा बोध समूह, यी धार्मिक सङ्गठन बौद्ध धार्मिक सङ्गठनहरूले नेपाल चाहिँ नि हिन्दू राज्य हुनु हुँदैन, धर्मनिरपेक्ष राज्य हुनुपर्छ भनेर सुझाव दिए। अब नेपालमा भनौँ न 1000 वर्ष झन्डै 1000 वर्षसम्म हिन्दू एउटा जुन वर्ण व्यवस्थामा आधारित होइन राज्य चलिरहेकोमा एउटा ठुलो हजारौँ वर्षको भनौँ न मल्लकाल मल्ल राजाहरूले राज्य गरेको भनेको जयश्री मल्ल। जयश्री मल्ल भनेको झन्डै भनौँ न 12औं शताब्दीतिर होइन, उसले राज्य गर्दाखेरि उसले चाहिने मनुस्मृतिको आधारमा हिन्दू वर्ण व्यवस्था लागू गरेर यहाँ भारतबाट 5 जना ब्राह्मणहरू बोलाएर होइन हिन्दूको जुन मनुस्मृति धर्म जुन चाहिँ शास्त्र छ त्यसमा जुन चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर मानिसहरूलाई यसरी चाहिँ वर्गीकरण गरेर ब्राह्मण भनेको देउता जस्तो, क्षेत्री भनेको राजा जस्तो होइन, वैश्य भनेको यसो व्यापार गर्ने खालको र शूद्र भनेको अनि अरू एउटा भनौँ न म्यानुअल लेबर होइन श्रम गरेर खाने र त्यो अलिक तल्लो जात जस्तो त्यस्तो व्यवस्थामा मानिसहरूलाई फेरि ठुलो सानो सानो भनेर तह तहमा वर्गीकृत झन्डै 12औं शताब्दीदेखि होइन चलेर भन्यो भने आजभन्दा 800 वर्ष होइन 800-900 वर्ष अगाडितिर चलेको त्यस्तो शासनमा त्यो भनेको हिन्दू वर्ण व्यवस्था अनुसारको राज्य चलाइरहेको थियो नेपालमा होइन। अब राजा र ब्राह्मणलाई चाहिँ नि कसैले क्वेसनै गर्न सक्ने होइन, राजा भनेको परिवार त एउटा राजाको छोरा राजा हुने एउटा वंशानुगत, ब्राह्मणहरू पनि ब्राह्मणको छोरा ब्राह्मणै हुने सिस्टम, ब्राह्मणहरू पनि त्यो चाहिँ एउटा देवता जस्तो पूजा गर्ने पवित्र होइन, उसलाई ऊ राजा भन्दा पनि माथि, क्षेत्री भन्दा पनि माथि त्यो दर्जामा चाहिँ ऊ बसिरहेको थियो। उसलाई चाहिँ धेरै मनुस्मृति हेऱ्यो भने बाहुनले चाहिँ नि मान्छे मारे पनि उसलाई केही ऊ नदिने होइन, केही नहुने, जबकि शूद्रले चाहिँ बाहुनलाई यसो मात्र आँखा तरेर हेऱ्यो भने उसको आँखै फुटाउने होइन, यस्तो खालको कानुन थियो। अब यस्तो चाहिँ नि एकदम अमानवीय जघन्य यस्तो शासन व्यवस्था, क्रूर टाइपको शासन व्यवस्था 700-800 वर्ष 800 वर्ष जति चलिरहेको उसमा 2046 सालमा चाहिँ नि अब त्योभन्दा अगाडि यो राणा शासनमा चाहिँ नि यहाँ नेपालका चाहिँ बौद्धहरूलाई धेरै दुःख पनि दिएको थिए होइन। अब यहाँ बुद्धिस्टहरूले सुरुमा चाहिँ नि भिक्षु बन्दाखेरि पनि उसले भिक्षु पनि बन्न नपाउने, उसले देश निकाला गरेका थिए, जेल नेल गरेका थिए, त्यस कारण त्यो एउटा बुद्धिस्टहरूमा एउटा पीडा चाहिँ थियो। तर उनीहरूले त्यो जुन विद्रोहको रूपमा नेपाल हिन्दू राज्य हुनु हुँदैन, हिन्दू राज्य हुनु हुँदैन भने यो वर्ण व्यवस्था अनुसारको मानिसहरूलाई चाहिँ नि होइन कानुन त कोही चाहिँ नि जन्मैदेखि राजा हुने, कोही पूजनीय हुने होइन र कोही चाहिँ नि दास हुने, त्यो व्यवस्थाबाट मुक्त गर्नको लागि अब बुद्धिस्टहरूले, तर त्यहाँ बुद्धिस्ट मात्र होइन कि त्यो कुरा सुरु गर्दाखेरि उनीहरूले गरे, तर त्यहाँ चाहिँ नि नेपालका चाहिँ नि होइन विभिन्न जात जातिहरू र विभिन्न धार्मिक, त्यसमा अब इसाई समुदायहरू पनि आएका थिए, मुस्लिमहरू पनि सुरुमा आएपछि उनीहरू छोडे, दलित समूहहरू आएका थिए, जनजाति समूहहरू आएका थिए, ती सबैको एउटा 135वटा जति सङ्गठनहरू मिलेर 46 सालमा एउटा ठुलो चाहिँ प्रदर्शन गरे कि नेपाल हिन्दू राज्य हुनु हुँदैन, धर्मनिरपेक्ष हुनुपर्छ भनेर। यो चाहिँ नि शासकहरूले कहिले नसोचेको विषय, सोच्नै नसकेको होइन, त्यस्तो विषय आएपछि सबैलाई चाहिँ नि आँखा खोलियो। नेपालमा जुन एउटा जातिको आधारमा भेदभाव हुन्थ्यो नि, त्यो राज्यबाट हुने व्यवहार छ, त्यो चाहिँ नि
त्यसलाई चाहिँ नै रोक्नुपर्छ हैन राज्यले चाहिँ सबै जनतालाई समान व्यवहार गर्नुपर्छ भन्ने माग थियो त्यो र 46 सालमा चाहिँ त्यो आवाज उठ्यो तर संविधान 1 वर्षभित्र संविधान लेखियो हैन 47 सालमा संविधान लेख्दाखेरि त्यहाँ चाहिँ जालझेल गरेर हिन्दू राज्य नै बनायो संविधान सुधार आयोगले चाहिँ नै हिन्दू राजतन्त्रात्मक अधिराज्य भनेको थियो राजतन्त्र मात्र हिन्दू भन्थ्यो तर त्यो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीको यो 1 वर्षको अन्तरिम कालमा त्यहाँ चाहिँ नि मन्त्री परिषदले नै उसलाई त्यो अवैधानिक हो उसलाई अधिकार थिएन तर त्यो मन्त्री परिषदमा चाहिँ नि हिन्दू र राजतन्त्रात्मकको बीचमा एउटा कमा थपिदियो अनि हिन्दू कमा राजतन्त्रात्मक अधिराज्य भनेपछि हिन्दू अधिराज्य भन्ने त्यसको अर्थ लाग्यो त्यसकारण चाहिँ यो 47 सालको संविधानमा जनताले मागेको थियो धर्मनिरपेक्ष राज्य हैन हिन्दू राज्य हुनु हुँदैन तर त्यो भनौं न त्यसबेला अब नेपाली कांग्रेस कम्युनिस्टहरुको चाहिँ नि जुन मन्त्री परिषद छ त्यसमा राजाका प्रतिनिधिहरु पनि थिए झन् उनीहरु प्रजातान्त्रिक र जनतालाई समानताको आधारमा हैन संविधान बनाउने राज्य चलाउला भनेको त झन् उसले हिन्दू राज्य नै बनायो बरु त्यो संविधान सुझाव आयोगले चाहिँ हिन्दू राज्य बनाएको थिएन हैन हिन्दू राज्यको प्रस्ताव थिएन त्यसमा राजतन्त्र मात्र हिन्दू थियो शाह राजतन्त्र वीरेन्द्र हिन्दू हैन तर चाहिँ नि त्यो अन्तरिम परिषदको कृष्णप्रसाद भट्टराई जो कि कांग्रेसको हैन नेता प्रधानमन्त्रीत्व कालमा ऊ आफै पनि लागेर नेपाललाई हिन्दू राज्य बनाइदियो एकदम वैधानिक रूपमा संविधानमा अब यसबाट के एउटा कुरा निक्ल्यो भन्दाखेरि यो 47 सालको कुरा अहिले 47 सालकै कुरामा छौं 47 सालको जुन संविधान बन्यो 46 सालको आन्दोलनपछि जनताले के खोजेका थिए भने अब चाहिँ नेपालमा जातीय भेदभाव नहोस् सबै बराबर होस् सबै समान होस् त्यहाँ चाहिँ बाहुन क्षेत्री वैश्य शूद्र भनेर हैन राज्यको संविधान त नै उनीहरुलाई कसैले बढी अधिकार कसैले कम अधिकार हैन कसैले चाहिँ दास जस्तो कसैले चाहिँ नि संविधान भन्दा माथिको पोजिसन नहोस् सबैलाई बराबर समानताको चाहिँ नि राज्यबाट कानुनी व्यवहार होस् भन्ने माग गरेकोमा उल्टो चाहिँ नि कांग्रेस र कम्युनिस्टहरुले बनाएको हैन संविधानमै फेरि हिन्दू राज्य नै थप्नु भनेको हिन्दू राज्य थप्नु भनेको फेरि बाहुन क्षेत्री वैश्य शूद्र जुन चाहिँ हैन हजारौं वर्षदेखि आइरहेको मनुस्मृतिको आधारमा जुन चाहिँ राज्यको बनोट थियो समाजको बनोट थियो त्यो नै कायम गर्दियो संविधानले त्यसलाई कायम गर्यो भनेपछि विभेदको अन्त भएन हैन त्यसकारण 47 सालमा त्यो नयाँ संविधान आएता पनि जनताहरुलाई के पनि पाएन के हो भन्दाखेरि उही पार्टीका चाहिँ नि कांग्रेस पार्टी कम्युनिस्ट पार्टी त्यसबेला अब मार्क्सवादी एमाले के भनेर भने ती पार्टीहरुले चाहिँ नि चुनावद्वारा प्रधानमन्त्री बन्ने मन्त्री बन्ने अधिकार चाहिँ पाए तर जनतालाई चाहिँ खासै केही उपलब्धि भएन 47 सालको संविधानले त्यसकारण चाहिँ नि के भयो त भन्दाखेरि जनतामा असन्तुष्टि यथावत नै थियो हैन त्यतिन्जेलमा चाहिँ नि यो जुन धर्मनिरपेक्षताका माग गर्ने हैन जनताहरु थिए त्यसमा लाखौं मान्छेहरु सडकमा ओर्लेका थिए हैन शान्ति जुलुस गरेका थिए 135 वटा संघ संस्थाहरु चाहिँ त्यहाँ संगठित भएका थिए अब उनीहरुले के गर्ने भन्ने एउटा आयो कि अब हामी फेरि आन्दोलन गरिरहनु पर्यो त्यो आन्दोलन गर्दाखेरि अब धार्मिक विषय मात्र होइन कि त्यो आन्दोलन गर्दाखेरि चाहिँ नि जातीय संस्थाहरु पनि देखा परेका थिए धेरै त होइन 6-7 वटा जातीय संस्था जस्तो नेवारहरुको त्यसबेला मंकाखल भनेर नेवारको संस्था बनिसकेको थियो हैन नेवारहरुको मंकाखल भन्थ्यो त्यस्तै मगरहरुको चाहिँ मगर संघ भन्ने खोलिसकेको थियो तामाङहरुको चाहिँ तामाङ घेदुङ भन्ने खोलिसकेको थियो थारूहरुको चाहिँ थारू कल्याणकारी सभा भन्ने पुरानै थियो हैन अनि त्यसपछि गुरुङहरुको चाहिँ तमु बौद्ध सेवा समिति भन्ने थियो तमुहरुको संगठन थियो 5 वटा यो भयो हैन त्यसपछि थकालीहरुको थकाली के समिति थियो अनि शेर्पाहरुको समिति थियो यसरी चाहिने बुद्धिस्टले गरेको गतिविधि यो आन्दोलन गरेको जुन धर्मनिरपेक्षता आन्दोलन थियो त्यसमा अलिकति उनीहरु चाहिँ बुद्धिस्ट आफुलाई बुद्धिस्ट ठान्थे त्यो आफुलाई बुद्धिस्ट ठान्ने अलि ठुलठुलो समुदायको अब पछि जनजाति भन्यौ हामीले हैन उनीहरु त्यहाँ चाहिँ संलग्न भएको हुनाले पछि के गर्यो नि ल
यो अब धार्मिक विषयहरू धार्मिक सङ्घ संस्थाहरू जस्तो बुद्धिस्ट भयो होइन अथवा किराँतीहरू भयो इस्लाम इसाई यिनीहरूले धर्मको बारेमा आफ्नो कुरा गरिरहन्छ तर अब चाहिँ हामी चाहिँ नि यहाँ नेपालमा अलि जातीय हिसाबले नै यहाँ भेदभाव हुने हुनाले हामी चाहिँ जातीय नै एउटा फ्रन्ट होइन एउटा जातीय नै सङ्गठन बनाएर हामी आन्दोलन गर्ने फोरम बनाएर आन्दोलन गर्ने भनेर अनि जनजाति महासङ्घ भन्ने खोल्यो त्यसबेला 7 वटा यी सङ्गठनहरू मिलेर जनजाति महासङ्घ चाहिँ खोलियो जनजाति महासङ्घमा के हो त भन्दाखेरि अनि मगर होइन सबभन्दा ठुलो पपुलेसन मगर थियो करिब 7.5% नेपालको जनसङ्ख्या त्यसपछि थारू 6.5% अनि तामाङ र नेवार 5.5% थियो त्यसबेला यो 48 सालतिर त्यसपछि अनि तमु गुरुङ होइन उनीहरू थियो अनि त्यतिकै बेलामा नि राई लिम्बूहरू पनि अनि राईहरूको सङ्गठन र लिम्बूहरूको सङ्गठन पनि बन्यो उनीहरू पनि गर्दाखेरि राईहरू 2.5% जति लिम्बूहरू 2% जति छ जनसङ्ख्याहरूमा त्यसपछि शेर्पाहरू त अगाडि नै थियो थकाले थियो त्यसरी चाहिँ नि जनजाति महासङ्घ भन्ने खोलिएर त्यसपछि आफूलाई जनजाति भन्नेहरूको चाहिँ नि सबैले आफ्नो आफ्नो सङ्गठन खोल्न थाले होइन र जनजाति महासङ्घ खोलिसकेपछि अनि राज्यबाट पनि एउटा राज्यमा डिमान्ड गर्न थाल्यो उनीहरूले कि नेपालमा चाहिँ नि जुन 48 सालको जनगणना थियो त्यो जनगणनामा चाहिँ नि हाम्रो जनजातिहरूको चाहिँ नि सङ्ख्या पनि निकालियोस् जनजातिहरूको चाहिँ नि जनसङ्ख्या निकालोस् भन्ने खालको डिमान्ड भयो अनि त्यसपछि जनजातिहरूको जनसङ्ख्या निकाल्दाखेरि झन्डै नेपालको 37% जनसङ्ख्या रहेछ होइन एउटा नयाँ डाटा एउटा यसले पनि निकै ठुलो मानिसहरू जनजातिहरूले के कतिवटा जनजाति रहेछ त भन्दाखेरि झन्डै 60 वटा जातिहरू जनजातिमा परेछ र 60 वटा जनजातिहरू नेपालको 37% पपुलेसन भएपछि त्यो जनजाति महासङ्घ चाहिँ एकदमै बलियो होइन नेपालमा एउटा प्रभाव पार्ने खालको राजनीतिमा चाहिँ त्यसले प्रभाव ठुलो धक्का दिने खालको क्षमता रहेछ भन्ने कुराहरूमा मानिसहरूले एक प्रकारको मानिसहरूको मानसिकतामा चेन्ज आयो र आदिवासी जनजातिहरू हामी थोरै रहन्छौँ ठिक छ यो प्रजातान्त्रिक व्यवस्थामा पनि चुनावको राजनीतिमा पनि हामीहरू सबै एक ठाउँमा मिल्यो भने त यो हामी त सत्तामा पनि हामी आउन सक्ने रहेछौँ भन्ने कुराको एउटा मानसिकता चाहिँ बनिएको थियो त्यतिकै बेला चाहिँ नै 52 सालमा माओवादीहरूले जनयुद्ध भनेर उनीहरू भूमिगत सशस्त्र छेरे अब सशस्त्र जनयुद्ध उनीहरूले मार्क्सवाद र माओवादमा होइन छेरेको थियो रोल्पा र रुकुममा गरेको थियो तर के हो त आधार इलाका त्यहाँ बनाएको थियो तर 2 वर्षसम्म तिनीहरूले गर्दाखेरि पनि खासै उनीहरूले उपलब्धि गरेन सफल भएन अनि 2 वर्षसम्म गर्दाखेरि पनि रोल्पा रुकुममा त्यही गाउँघरमा होइन मगर समुदायमा अलिकति क्रान्तिको कुरा त गरे तर खासै हतियारै उठ्ने खालको परिस्थिति सृजना भएन उठाउन सक्ने त्यसपछि त नेपालमा अब त्यत्रो ठुलो क्रान्ति त हुने भएन त्यसैले उनीहरूले अनि आफ्नो स्ट्राटेजी बदले अब यो चाहिँ अलिकति यो 62 तिर आउँदाखेरि प्रचण्ड र बाबुरामले हामी नेवार समुदायसँग चाहिँ नि एउटा भूमिगत रूपमा मिटिङमा चाहिँ उहाँहरूले भनेको थियो हामी 2 वर्षसम्म हामीले चाहिँ प्रगति गर्न सकेनौँ त्यसकारण अब के गर्दाखेरि हामीले त्यो जनयुद्धलाई सफल पार्न सकिन्छ किन फेल हुने भयो उनीहरू त होइन फेल भएपछि उनीहरू देश छोडेर भाग्नुपर्ने स्थिति पनि आउनुभयो उनीहरूले के देख्यो भन्दाखेरि जनजातिहरूले भनौँ न 47 सालदेखि 52 सालसम्म अब 54 सालसम्म भनेपछि तपाईँको भनौँ 3 वर्ष 5, 6, 7 वर्षमा जनजातिहरूले कसरी सङ्गठन निर्माण गरिसकेका थिए भन्दाखेरि 59-60 वटा जातिहरूले आफ्नो जिल्ला समितिहरू गठन गरिसकेका थिए र त्यति जेलमा नेपालमा सबैभन्दा ठुलो शक्तिशाली सङ्गठन जनजाति महासङ्घको थियो किनभने मगरकै हेऱ्यो भने 30-40 वटा जिल्लामा आफ्नो सङ्गठन थिए होइन तामाङको पनि 25-30 वटामा थिए थारूहरूको 15-20 वटामा थिए नेवारहरूको 20-25 वटा जिल्लामा थिए गुरुङहरूको 8-10 वटा जिल्ला थिए राईहरूको लिम्बूहरूको आफ्नो 8-10 वटा जिल्लामा थिए होइन फेरि सानोहरूको आफ्नो 2-3 वटा यो सबै नेपालका भयभरका भूभागमा जनजातिहरूको आफ्नो चाहिँ जिल्ला सङ्गठनहरू थिए र त्यहाँ चाहिँ नि अब भनौँ न विभिन्न गतिविधिहरू कार्यक्रमहरू चलिरहेको थियो त्यसकारण त्यसलाई चाहिँ नि अब उनीहरू फेरि राज्यको
विरोधमा हैन असन्तुष्ट पनि थिए, आवाज उठाइरहेका पनि थिए। यिनीहरूलाई चाहिँ नि किनभने त्यो 47 सालको संविधान कभरेज गरेको थिएन हैन। त्यसकारण त्यो एउटा भूमि तयार थियो। माओसले चाहिँ प्रचण्ड उनकै मुखबाट भनेको हामीलाई त्यसबेला हामी नेवारहरूलाई 62 सालमा जुन फेरि जनआन्दोलन दोस्रो भयो नि, त्यति बेला हामी काठमाडौँको नेवारहरू चाहिँ सडकमा ओर्ले थिएनौँ। त्यो चाहिँ चैततिर भयो हैन, 2062 चैत हैन, 11 गते विसर्जन भयो। तर प्रचण्डहरू अझै भूमिगत थिए, काठमाडौँको कता लुकेर बसिरहेको पछि। तर उनीहरूले भनेको उनीहरूले नेवारहरूलाई पनि सडकमा ओर्लनु पर्यो भनेर हामीलाई भन्न आउँदाखेरि उनीहरूले चाहिँ हामी उनीहरूले भन्न खोजेको के छ भने खास माओवादी र मार्क्सवादको नाउँमा हामीले जनयुद्ध गरेर पनि हामी सफल भएनौँ। पछि चाहिँ हामी जनजातिहरूलाई चाहिँ नि हेऱ्यौँ, जनजातिलाई नपक्रिकन यो जनयुद्ध सफल हुँदैन हैन। जनजातिलाई मोबिलाइज नगरिकन, उसलाई परिचालन नगरिकन चाहिँ जनयुद्ध सफल हुँदैन। फेरि जनजातिहरूले लडाकु जाति पनि हो, किन गोर्खा हैन। ब्रिटिसहरूले पनि भनौँ न मगर, गुरुङ, राई, लिम्बूहरूलाई त गोर्खा भनेर वर्ल्डमै चाहिँ नि बेस्ट हैन सैनिक चाहिँ क्षमता भएको लडाकु जाति हो। त्यसमा त्यसलाई नै प्रयोग गर्ने भन्ने उनीहरूले चाहिँ गरेर अनि मगराट मुक्ति मोर्चा हैन, मगरहरूको एरियाको मगराट मुक्ति मोर्चा, तामसालिङ मुक्ति मोर्चा, नेवा मुक्ति मोर्चा, थरवान मुक्ति मोर्चा भनेर सबै जातिको नाउँमा मुक्ति मोर्चाहरू खोले हैन। किनभने फेरि सुरेश आली मगर हाम्रो जनजातिको प्रथम महासचिव नेता, उहाँ फेरि त्यही जनयुद्धको प्रचण्डकै पार्टीमा फेरि उहाँ त त्यहाँको नेता पनि हो, त्यसमा सहिलो पनि हो। उहाँले त फेरि यता जनजातीय सबै चिनेको पनि हो नि त, उहाँले हैन। माओइस्टहरूले त्यहाँ सहिलो हो। त्यसकारण चाहिँ त्यसरी चाहिँ नि जनयुद्धमा माओवादीहरूले जनजातिहरूलाई चाहिँ नि पहिले 1-2 वर्ष जति हैन मुक्ति मोर्चाहरूमा संलग्न कार्यक्रम गरे। तर मुक्ति मोर्चा भनेको कसो भने त्यो लडाकु मोर्चा त हुँदैन, त्यहाँ त अब साहित्य कार्यक्रम, कलाकार हैन, सांस्कृतिक कार्यक्रम गर्ने मान्छेलाई यतो जम्मा गर्ने मात्र काम हो त्यसको। तर सत्ता राज्यसँग लड्नलाई त हैन उनी हतियार बोक्नु पर्ने हुन्छ। कसरी हतियार बोकाउने भन्दाखेरि अनि त्यसपछि मुक्ति मोर्चाहरूलाई चाहिँ उनीहरूले जनसरकारमा परिणत गरे, भनौँ जनसरकारमा बदले। अनि मगराट जनसरकार हैन, त्यसको पनि मुख्यमन्त्री भनौँ न थरुवात जनसरकार, थारूलाई मुख्यमन्त्री गराए, सन्तोष बुढा मगर के भन्नेलाई मगरको हैन, तामसालिङको जनसरकार, नेवारको चाहिँ बनाउन सकेन कि नेवार काठमाडौँमा थियो र हामीहरू फेरि त्यति साह्रो मुक्ति मोर्चासम्म बनायो, जनसरकार बनाउन पाएको थिएन अथवा बनाउन अलिकति अप्ठ्यारो थियो। तर अरू ठाउँमा अब दलित मुक्ति मोर्चा, दलित जनसरकारको पनि अथवा मधेसी जनसरकार, यसरी सबै ठाउँमा जनसरकार भनेपछि एउटै देशमा 2टा सरकार हुने भयो नि त प्यारलल। त्यसकारण चाहिँ सत्तामा भएको जुन सरकारले त यसलाई त रहन दिँदैन, त्यसमा बन्दुकले मारिहाल्छ उनीहरूले त। त्यो गएपछि उनीहरू बाँच्नलाई पनि उनीहरूले पनि बन्दुक त पक्राउनै पर्यो। त्यसपछि चाहिँ नि जनजातिलाई बन्दुक बन्दुक बोकाएर हैन 10-15 हजारको चाहिँ सैनिक तयार गरेर राज्यसँग लडे र त्यसको परिणाम के हो भन्दा 62 सम्म आइपुग्दाखेरि त्यत्रो नेपालको गोर्खा सैनिक हैन, नेपालको चाहिँ एकदमै भनौँ न इन्डिया पनि डराउँथे नेपालको गोर्खा सैनिक देखेर, त्यसलाई पनि परास्त गर्दै भनौँ न हैन। जनजातिको शाही सेनालाई चाहिँ नि करिब उसको हतियार लुटे, बाहिरकोहरू हैन जलाए। त्यो गर्दाखेरि करिब त्यो सहमतिमा आउनुपर्ने परिस्थिति भयो र अनि 62 को चाहिँ नि फेरि जनताको काङ्ग्रेस कम्युनिस्ट पनि त्यसमा हैन, काङ्ग्रेस एमालेहरू पनि जोइन गरे, जनआन्दोलन 2 भनेर दोस्रो जना। त्यसरी चाहिँ नि नेपालमा एक प्रकारको ठुलो परिवर्तन आयो र यो परिवर्तन आउनुमा चाहिँ नि जातीय फ्याक्टर, जातीय विषयवस्तुहरूले भूमिका खेल्यो हैन। त्यसमा के छ भन्दा त्यो जुन धर्मनिरपेक्ष चाहियो भनेर आवाज उठाउनेहरूमा चाहिँ के थियो त, त्यो जनजातिहरू नै थिए, दलित थिए हैन। दलितहरूमा त्यसबेला टीआर विश्वकर्मा भन्ने दलितको नेताले त्यहाँ हैन हाम्रो धर्मनिरपेक्ष आन्दोलनमा उसले त्यहाँ नेतृत्व दिएको थियो। अब जनजातिहरूमा पनि अब सबै जनजातिहरूको त्यहाँ संलग्नता थियो। अब धार्मिक हिसाबमा बुद्धिस्ट, इसाई, इस्लाम, किराती, अब मुन्डुम, प्राकृतिक पूजक सबै त थिए नै। तर त्यसमा पनि राजनीतिक रूपमा चाहिँ लडाईँ नै लड्न सक्ने किसिमको परिस्थिति एउटा माओवादीको जनयुद्धले
र अर्को चाहिँ नि यो जुन जनजाति महासङ्घ खोल्नु र त्यसैको चाहिँ प्रभाव चाहिँ नि मधेसीहरूमा पनि फेरि हैन मधेसी अधिकार मञ्च भनेर उपेन्द्र यादवहरूले खोले हुन त पछि मात्र हो त्यो जनजातिहरूको सबै हेरिसकेपछि र उनीहरू पनि सशक्त भएर त्यहाँ सोलिडारिटी भएपछि तपाईको 62 मा चाहिँ नि जनआन्दोलन दोस्रो पछि तपाईको संविधान सभा घोषणा भयो र त्यो संविधान सभा घोषणा भइसकेपछि अन्तरिम संविधान सभाको अन्तरिम संविधान बनाए नि अन्तरिम जुन अर्को संविधान नहुन्जेलसम्मलाई बनाउँदाखेरि त्यसमा चाहिँ गर्दा उनीहरूले चाहिँ धर्मनिरपेक्ष पनि बनाए एउटा जनताको माग चाहिँ धर्मनिरपेक्ष भन्नुको मतलब नेपालको हजारौं वर्षको इतिहासमा एउटा ठूलो परिवर्तन हो ठूलो फड्को माग किनभने हिन्दू राज्य हैन बाहुन क्षेत्री वैश्य शूद्रको रूपमा सामाजिक वर्गीकरण गरेर त्यहाँ चाहिँ राजनीतिक भेदभाव हैन सामाजिक भेदभाव गर्ने त्यो चाहिँ नि धर्मनिरपेक्ष भएपछि त्यो चाहिँ गर्न नपाउने भन्ने एउटा संविधान त ठीक छ डाक्टर साहब यो कुरा हजुरले भनिरहँदाखेरि एउटा अहिले जो राजावादी छ अथवा हिन्दू अभियन्ता छ उनीहरूले लाउने एउटा यसैमा हैन ठुलो आरोप चाहिँ के छ भन्दाखेरि नेपालमा दुईटा शक्ति हावी भएको थियो एउटा पश्चिमी शक्ति युरोप अमेरिका हैन अर्को चाहिँ भारतको शक्ति हैन भारतीय शक्ति भारतले चाहिँ नागरिकता विभेद प्लस राजतन्त्र हटाउने उले गणतन्त्र चाहने पश्चिमीहरूको चाहिँ धर्मनिरपेक्ष प्लस लोकतन्त्र यो दुईटा कुरा चाहिँ के भन्छ बाहिरबाट आएको अब यो जुन जनआन्दोलन सुरु भयो चैत 4 गते दोस्रो जनआन्दोलन सुरु भयो 2063 11 गते जुन राजा ज्ञानेन्द्रले चाहिँ शाही घोषणा गरेर त्यसको अन्त भयो हैन यो दुईटा शक्तिले लिएको यो दुईटा मुद्दा हो गणतन्त्र भारतले चाहन्थ्यो अनि अर्को चाहिँ नागरिकता विधेयक हैन उले चाहिँ लाखौं नेपाली लाखौं भारतीयहरूलाई चाहिँ नागरिकता दिन चाहन्थ्यो राजा त्यसको लागि राजा चाहिँ अवरोध भएर बसेको थिएन राजा महेन्द्रले राजा वीरेन्द्रले त्यो नागरिकता विधेयकलाई पटक पटक खारिज गरिदिएको थियो सर्वोच्च अदालत हुँदै पनि त्यो खारिज गरिदिएको थियो हैन त्यो भएर गर्दाखेरि धर्मनिरपेक्ष जुन धर्मनिरपेक्षको बारेमा हामी आउँदैछौँ त्यो कुराको बारेमा अहिले दुईटा विषयमा अरू बेलामा हामी चर्चा गरौँला तर लोकतन्त्र र धर्मनिरपेक्ष चाहिँ यो चाहिँ अमेरिका र पश्चिमी जगतले डिमान्ड गरेको कुरा हो गणतन्त्र र धर्मनिरपेक्ष लोकतन्त्र र धर्मनिरपेक्ष चाहिँ पश्चिमी जगतले चाहिँ पश्चिमी र अमेरिकाले हैन भनेर चाहिँ जुन आरोप छ यो विषयमा के छ एकदम स्पष्ट पार्दैन लोकतन्त्र होइन कि गणतन्त्र लोकतन्त्र हो त 47 सालको संविधानमा पनि चुनाव लोकतन्त्र भनेको चुनावद्वारा चाहिँ नि नेता चुन्ने व्यवस्था हो त्यो किङ भनेर हैन पार्टी अब त्यो चाहिँ होइन यो नेपालमा धर्मनिरपेक्षको बारेमा मात्र कुरा गरौँ हैन त्यो सबै कुरा नै ल्याए पनि हुन्छ ठीक छ तर त्यो विदेशबाट चाहिँ नि भएको कुरा होइन परिचालित सञ्चालित होइन यो धर्मनिरपेक्ष पनि होइन गणतन्त्र पनि होइन पक्का हो डाक्टर साहब एकदम किनभने त्यसको जुन आन्दोलनको गर्ने मान्छेहरू नै हामीहरू हौ नि हामीहरूले कुनै पनि विदेशी चाहिँ सम्पर्कमा थिएनौँ हामीहरू जुन धर्मनिरपेक्षताको आन्दोलन छ नि त्यो टोटली मैले कसरी सुरु गर्यौँ भनेर भन्यो नि त्यो एउटा काठमाडौँका चाहिँ नि नेवार बुद्धिस्ट समुदायबाट सुरु भएको हो त्यो सुरुवात मात्र तर त्यसमा थपिँदै गएर जनजाति त्यसमा आए दलितहरू आए अरु इसाई र इस्लामहरू सबै आए तर त्यो विदेशीहरू कोही पनि हामीले भेटेका थिएनौँ हैन हामीले त्यो 47 सालको जुन आन्दोलन थियो त्यहाँबाट निरन्तर हामी 62 सालसम्म आन्दोलन गर्दाखेरि कुनै पनि न भारतीय न यो पश्चिमी हैन अमेरिका युरोप कोही पनि सम्पर्कमा आएको थिएन तर के हो त भन्दाखेरि 62 सालमा आइपुग्दाखेरि त्यो दुईटा फोर्स जनताको फोर्स भनेको जनजाति दलित हैन मधेसी समुदायको मधेसीको चाहिने समुदायमा यो नागरिकताको अलिकति उनीहरूको विषय छ उनीहरूको स्वार्थ चाहिँ छ तर त्यो चाहिँ उनीहरूले सुरुदेखि थियो तर जनजाति र दलितहरूले जुन उठाएको उसमा उनीहरू पछि मात्र जोइन गरेको मधेसी पछि आयो त्यो मधेसी पनि आइसकेपछि उनीहरूको आफ्नै समस्या चाहिँ नागरिकताको थियो अनि त्यो चाहिँ उनीहरूको मूल समस्या नागरिकता हो भने उनीहरू यो परिवर्तन आइसकेपछि उनीहरूको आफ्नो चाहिँ नि हैन समस्या समाधान गर्नलाई उनीहरूले अलिकति नागरिकता तर त्यो नागरिकता ल्याउनुमा चाहिँ किनभने उनीहरू भारतबाट नेपाल आएका हैन माइग्रेट भएका मानिसहरूलाई नै नेपाली नागरिकताको समस्या थियो त्यसकारण भारतको पनि इन्ट्रेस्ट हुने स्वाभाविक हो किनभने भारतीय मूलका हैन 50 वर्ष 100 वर्ष अगाडि यहाँ जुन
बसोबास गरेका अथवा नेपालभित्र विभिन्न व्यवसाय गरेर पसेकाहरूलाई नेपाली नागरिकता दिने कुराहरू अब भारतको पनि इन्ट्रेस्टको विषय हुन्छ। त्यसकारण भारतलाई पनि इन्ट्रेस्ट थियो र त्यसकारण भारत सरकारले मधेसीहरूलाई चाहिँ समर्थन गर्नु स्वाभाविक हो। राजा अवरोध थियो होइन, राजा अवरोध होइन। अब त्यो त अहिले पनि त त्यो राजा मात्र अवरोध होइन, राजाको चाहिँ नि त्यो भारतले चाहिँ त्यो नागरिकताको कारणले राजा अवरोध होइन। राजालाई चाहिँ भारतको टु पिलर डिप्लोमेसी भन्थ्यो उनीहरूले होइन। एउटा राजालाई पनि मान्ने होइन, अर्को चाहिँ उनीहरूको चाहिँ यहाँ लोकतन्त्र पनि हाबी गर्ने भन्ने 47 सालको संविधान चाहिँ नि इन्डियाको डिजाइन त्यति हो। 47 सालको संविधान आइसकेपछि इन्डियाको आफ्नो स्वार्थ पुरा भइसकेको थियो। तर मधेसी आन्दोलन चाहिँ के थियो भन्दाखेरि मधेसीहरू आफै नउचालेसम्म इन्डियालाई पनि त्यति साह्रो विकास उठिएन। तर जनजाति र दलितहरूले यो जुन धर्मनिरपेक्ष आन्दोलनको साथसाथै अनि यो माओइस्टहरूले चाहिँ नि जुन जनयुद्ध सुरु गरिसकेपछि उनीहरूले पनि मधेसीहरू पनि संलग्न है त्यसमा जोइन गरे। धर्मनिरपेक्षको जुन मुद्दा छ त्यो भारतको इन्ट्रेस्ट थिएन डाक्टर साहब? भारतको पनि इन्ट्रेस्ट होइन, किन भारतलाई चाहिँ नि अब नेपाली काङ्ग्रेस भारतको इन्डियन भारतीय काङ्ग्रेसलाई खासै त्यो विषय थिएन होइन धर्मनिरपेक्ष। हिन्दू राज्य नै चाहने यहाँ एक्ज्याक्टली त्यस कारण चाहिँ के छ भन्दाखेरि भारतीय जनता पार्टी सत्तामा करिब आइसकेको थियो नि त्यस बेला। उनीहरूलाई त नेपाल हिन्दू राज्य चाहेको थियो नि, जस्तो 72 सालमा संविधानले राजतन्त्र। अब त्यो त हिन्दू राज्य आएपछि राजतन्त्र जोडेरै आउँछ, राजतन्त्र आएपछि हिन्दू राज्य आउँछ, हिन्दू राज्य आएपछि तिनीहरू चाहिँ एउटा सिक्काको दुईटा पाटा हो पर्यवाचिक। किनभने त्यो हिन्दू राजतन्त्र मात्र यहाँ चाहिँ बस्ने, राजतन्त्र भनेको हिन्दू राजतन्त्र हो। हिन्दू राजतन्त्र भनेको हिन्दू राज्य बिना हिन्दू राजतन्त्र यहाँ भन्नु हुँदैन। त्यसकारण राजतन्त्र भन्नु र हिन्दू राज्य भन्नु एउटै कुरा हो नेपालको कन्टेक्स्टमा। त्यो त अब भारतीय जनता पार्टी अहिले पनि उसले यहाँ हिन्दू राज्य खोज्न र राजालाई फेरि पुनर्स्थापित गर्न त उनीहरू खुलमखुला भनिरहेछन् त भारतमा अहिले पनि। जस्तो यूपीको चिफ मिनिस्टर आदित्यनाथ उसले त खुला भन्छ नि हामी फेरि राजालाई चाहिँ नेपालमा पुनर्स्थापित गर्छौँ, हिन्दू राज्य राउँछौँ भने अहिले पनि भनिरहेको छ नि त। त्यसकारण भारतको लागि चाहिँ नि के छ भन्दा हिन्दू राज्य नै उनीहरू चाहन्थ्यो होइन, राजा चाहिँ नि खासै भारतको होइन। भारत हारेकै हो भारत। त्यसकारण कसरी अब भारतले चाहेको कुरा नभएको नेपालीहरूले आन्दोलन गरेर ल्याएकोलाई विदेशबाट आयो भारतबाट आयो भनेर भन्ने आधार त छैन। धर्मनिरपेक्षता र होइन गणतन्त्र त नेपाली जनताले नै ल्याएको, भारतको भारतले त त्यो चाहँदैन थियो। भारतले नचाहेको कुरा नेपाली जनताले चाहिँ आन्दोलन गरेर होइन क्रान्ति गरेर ल्याएको कुरालाई विदेशबाट ल्याएको भन्न मिलेन। अब अमेरिका र युरोप भनेको के छ भन्दाखेरि उनीहरू चाहिँ नि अब अमेरिकाहरूको युरोपहरूको यहाँ चाहिँ विभिन्न विकासको उसमा देशसँग सम्बन्धित थियो, एनजिओ आइएनजिओहरू चलाउँथे र उनीहरू एनजिओ आइएनजिओहरूमा धेरै यसो के छ भन्दाखेरि युरोप र अमेरिकाका क्रिस्चियन संस्थाहरूको चाहिँ नि त्यसमा लगानी हुन्थ्यो आइएनजिओ एनजिओमा। किनभने त्यहाँ कस्तो छ भन्दाखेरि युरोप र अमेरिकातिर त्यहाँका जुन क्रिस्चियन चर्चहरू छ नि त्यो चर्चमा जुन हरेक आइतबार उनीहरूको हरेक आइतबार उनीहरूको चर्चमा जुन डिभोसन हुन्छ जुन पूजा हुन्छ त्यहाँ चाहिँ हरेक चर्चमा त्यहाँ आउनेहरूले सबैले चाहिँ चन्दा दिन्छ अथवा दान दिन्छ, $1 $2 $5 होइन। त्यो चर्चभित्र चाहिँ भनौँ न 100 जना जम्मा हुन्छ एउटा सानो एउटा टोलको चर्चमा। त्यहाँ चाहिँ बिहान चाहिँ पूजा प्रार्थना हुन्छ। त्यसमा चाहिँ त्यो गर्ने बेलामा एउटा सानो ढक्की जस्तोमा त्यसमा चाहिँ सबैले भनौँ न अब त्यो उनीहरूले पैसा चाहिने होइन। त्यो चर्चहरूमा चाहिँ हरेक हप्ता चाहिने भनौँ न $2,000 जम्मा हुन्छ हरेक चर्चमा। त्यसमा लाखौँ चर्चहरू छ युरोप र अमेरिकामा होइन, विभिन्न यो क्रिस्चियन निकायहरूको होइन। कोही चर्च अफ क्राइस्ट भन्ला, कोही एडभेन्टिस्ट भन्ला, कोही लुथरान भन्ला होइन। यिनीहरूको चाहिँ नि ठुलो नेटवर्क उनीहरूको टोलमा चाहिँ चर्च छ। किन म त अमेरिकामा 5 वर्ष बसेर अध्ययन गरेर आइसकेको मान्छे हो, युरोप पनि धेरै घुमिसकेको, पिएचडी गरेको, मास्टर्स गरेको। त्यसमा म त त्यहाँ सबै थाहा छ मलाई। त्यो के हुन्छ त भन्दाखेरि तिनीहरूले त्यो जुन पैसा जम्मा गर्छ नि त्यो पैसाले चाहिँ नि उनीहरूले चाहिँ यस्तो गरिब देशहरूमा गएर सोसियल वर्क गर्ने भनेर त्यो चाहिँ लगानी हुन्छ। त्यो लगानी गर्नेमा चाहिँ युरोपमा पनि अमेरिकामा पनि देश अनुसार अब एउटा चर्चले भनौँ न $100 उठायो भने अनि राज्यबाट फेरि $100 त्यसलाई थपिदिन्छ त्यो काम गर्नलाई चर्चलाई नै।
त्यो चर्च भनेको एउटा पितृ चर्च हो नि, चर्चको नेटवर्क हुन्छ नि, जस्तो लुथरान फेडरल अर्गनाइजेसन हुन्छ, त्यो संसारभरको लुथरान चर्चहरूको एउटा अर्गनाइजेसन। अब उनीहरूले सारा ठाउँबाट हजारौं लुथरान चर्चहरूबाट जम्मा भएको पैसा एक ठाउँमा राख्दाखेरि त वर्षको चाहिँ अरबौं डलर हुन्छ त्यो। अनि त्यो 1 अरब डलर उनीहरूको चाहिँ वर्षमा जम्मा भयो भने त्यो देशले पनि त्यतिकै थपिदिन्छ 1 अर्ब डलर। जस्तो अब स्विजरल्यान्ड गयो भने त $2 थपिदिन्छ स्विजरल्यान्ड जस्तो देशमा चाहिँ। त्यसमा यहाँ स्विसहरूको धेरै ठुलो नेटवर्क छ हैन, क्रिश्चियन उसमा विभिन्न नाउँमा आइरहेको हुन्छ। अब त्यहाँ उसले एउटा चर्चले ₹1 उठाउँछ भने $1 उठाउँछ भने राज्यले त्यसमा $2 थपिदिन्छ। त्यसमा उनीहरूसँग प्रशस्त पैसा हुने। अनि नेपाल पनि एउटा चाहिँ उनीहरूले धेरै सजिलो काम गर्न सजिलो र हुनाले उनीहरूलाई चाहिँ त्यो इन्ट्रेस्ट हुने। यहाँ हिन्दू राज्य भयो भने अलिकति कडी खरा हुने भयो हैन, तर उनीहरूले संगठन गरेर ल्याएको होइन। किनभने त्यो धर्मनिरपेक्ष अभियान, धर्मनिरपेक्षताको जुन आन्दोलनमा त हामी लागेको हो, हामीले अर्गनाइज गरेर त्यहाँ धर्मनिरपेक्षताको आन्दोलन गर्दाखेरि 135 वटा संगठनहरूमा अनि क्रिस्चियनहरूको पनि एउटा संगठन चाहिँ जोइन गर्न आएको थियो। 1 2 जना प्रतिनिधि आउँथ्यो 47 सालमा। जस्तो आउँथ्योमा के छ भन्दाखेरि जस्तो अब त्यो जो जुन 47 सालको धर्मनिरपेक्षता आन्दोलन चाहिँ हामी काठमाडौँको नेवारका बुद्धिस्टहरूले सुरु गरेको। जस्तो म आफै युवा बौद्ध समूहको मान्छे थिएँ, त्यहाँबाट सुरु गरेको धर्मोदय सभा हैन, त्यहाँ पनि हाम्रो बुद्धिस्टहरूको नेवारहरू। उनीहरूले त्यो हामीले अर्गनाइज गरेको हुनाले त्यहाँ क्रिस्चियनहरूले बरु के गर्थ्यो भन्दाखेरि जस्तो हामी त अब साक्य पर्यौँ नि हामीहरू होइन, बुद्धिस्ट पर्यौँ, हामीले त्यो अर्गनाइज गरेको हो होइन। त्यहाँ चाहिँ क्रिस्चियनहरूबाट आउने प्रतिनिधि पनि 1 जना साक्य पठाइदिन्छु होइन, साक्य समुदायबाट भयो। जस्तो ब्रह्म साक्य भन्ने मान्छे आउँथ्यो, त्यो अहिले कहाँ छ के छ थाहा छैन, क्रिस्चियनहरूको प्रतिनिधिको रूपमा त्यहाँ। तर क्रिस्चियनहरूको पनि भूमिका थियो, तर त्यो विदेशबाट परिचालित होइन कि धर्मनिरपेक्षको एजेन्डा भनेको बुद्धिस्टहरूले उठाएको। तर त्यो बुद्धिस्टले उठाउँदाखेरि त्यसमा जम्मा हुनु अरू धर्मावलम्बीलाई पनि हुनु पायो, दलित पनि आए हैन, जनजातिहरू पनि आए। पछि त्यसको प्रभाव के हो त भन्दाखेरि पछि चाहिँ नेपालमा यो 47 साल पछि चाहिँ संविधान बनेपछि अलिकति खुकुलोमा बरु चाहिँ मगर र थारू समुदाय, पहिले उनीहरू बुद्धिस्ट हो भनेर त्यस्तो क्लियर कट थिएन। तर त्यो मगर समुदाय र थारू समुदायका जुन मगर सङ्घ थारू उनका त्यसका नेताहरूले चाहिँ हामी पनि बुद्धिस्ट हौँ भनेर खुलेर अब हामीसँग सहकार्य गरेर अहिले चाहिँ नेपालमा लाखौं मगरहरू बुद्धिस्ट भएका छन्, लाखौं थारूहरू बुद्धिस्ट भएका छन्। अब तामाङहरूको त्यो प्रभावले त्यो आन्दोलनमा हामी सहकार्य गरेको हुनाले बरु ती समुदायमा चाहिँ नि बुद्धिज्म चाहिँ नि हैन फैलेको। जस्तो तपाईको 38 सालको जनगणनामा नेपालमा कति प्रतिशत बुद्धिस्ट छ भन्दाखेरि 5% मात्र देखाएको थियो। तर 48 सालको 58 सालमा आइपुग्दाखेरि 48 सालमा 7.5% बुद्धिस्ट देखायो, अलिकति बढ्यो। 58 सालमा 10 वर्ष हामी चाहिने बुद्धिस्टहरूको चाहिँ फेरि भनौँ न अरू समुदायसँग सम्पर्कमा आयौँ, ती समुदायमा काम गरिसकेपछि त तपाईको 10.5% बुद्धिस्ट देखायो। त्यसकारण चाहिँ बुद्धिस्टहरूलाई त हामीले धर्मनिरपेक्षता अभियानको मार्फत चाहिँ बुद्धिज्मलाई पनि हामी फैलाउने नेपालमा हैन। अब त्यो बुद्धिज्म फैलाउनुमा चाहिँ विदेशीहरूको त हात हुने कुरै भएन हैन, युरोप र अमेरिकाले गर्ने कुरा भएन। उनीहरू त ठिक थियो, क्रिस्चियनहरूको पनि केही बढ्यो, यो जुन 47 साल त्यो फरक कुरा हो। तर त्यो चाहिँ नि त्यो मुभमेन्टै नेपालमा धर्मनिरपेक्ष ल्याउनलाई चाहिँ कुनै त्यस्तो चाहिँ नि विदेशी ठिक छ, यहाँ क्रिस्चियन समुदाय जुन चाहिँ छ नि उनीहरूलाई चाहिँ त्यहाँ भनौँ न युरोप र अमेरिकाले केही आर्थिक सहयोग त गर्थे एनजिओ आइएनजिओहरू मार्फत, धर्मनिरपेक्ष ल्याउनलाई होइन। त्यो धर्मनिरपेक्ष आन्दोलन हुँदाखेरि उनीहरूको स्वाभाविक नेपालका क्रिस्चियनहरू पनि जोइन गरे। त्यो भनेको पार्ट अफ सोशल वर्क मात्र, धर्मनिरपेक्षको लागि लगानी होइन। तर अब यहाँ धर्मको कुरा भएको हुनाले बुद्धिस्टहरूले लगाए तापनि क्रिस्चियनहरू पनि जोइन गरेका थिए, मुस्लिमहरू पनि जोइन गरेका थिए। मुस्लिम चाहिँ पछि किन हट्यो त भन्दाखेरि यहाँ मुस्लिमहरूको 2टा छ हैन निकाय, एउटा सुन्नी एउटा सिया। त्यो चाहिँ कहाँनिर छ उनीहरूको हेडक्वार्टर भनेको हाम्रो घण्टाघर छ नि, घण्टाघरको दायाँ र घण्टाघरको बायाँ। त्यो चाहिँ यहाँ नेपालको चाहिँ त्यो फेरि मल्लकालदेखि चाहिँ नि राजाको दरबारले चाहिँ दिएको जग्गामा चाहिँ उनीहरूलाई दरबारले चाहिँ काम गर्न दिएको जग्गा हो त्यो। त्यसकारण त्यो नारायण दरबार त्यही छ। त्यसकारण नारायण दरबारमा 47 सालको आन्दोलनमा
ती दुईटै नेतालाई बोलाएर तिमीहरू पनि धर्मनिरपेक्षमा लागेको भने तिमीहरूलाई फेरि हामी हैन यतिको सुविधा जुन दिएका छौँ त्यो हामी दिनु दरबारबाट थ्रेट भएपछि उनीहरूले हामीलाई भन्यो हामी चाहिँ खुलेर आउन नसक्ने भयौँ। यहाँ फेरि हिन्दूहरूले हामीले भारतमा जस्तो हिन्दू मुस्लिमको उसमा हामीलाई चाहिँ हामी थोरै छौँ हैन मुस्लिमहरू अब हामीलाई चाहिँ यहाँ अट्याक हुन्छ त्यस कारण हाम्रो समर्थन छ तर हामी चाहिँ नि जुलुसमा खुल्लम खुल्ला चाहिँ नि हामी आउन सक्दैनौँ भनेर उहाँहरूले भन्नुभएको थियो 47 सालको संविधानमा। त क्रिस्चियनहरू त आए हैन तर त्यति आउँदाखेरि त्यति संख्या धेरै होइन नि जुन त्यहाँ अब 1 लाख चान्चुन मानिसहरूको उसमा क्रिस्चियनहरूको 5-7 हजार भन्दा बढी चाहिँ नि त्यहाँ नेपाली क्रिस्चियनहरूको त्यो कुनै विदेशबाट उ भएर आएको नि यहाँ स्वाभाविक त धर्मनिरपेक्षताको लागि हिन्दू राज्यको विरोधमा हिन्दूहरूको जुन वर्णाश्रमबाट हैन धर्मलाई पनि ठिचोमिचो थियो नि बुद्धिस्टलाई मात्र होइन क्रिस्चियनलाई पनि ठिचोमिचो थियो त्यसकारण त्यसको एउटा विरोधमा एउटा प्रदर्शन गर्नबाट सोलिडारिटी आउने कुरा हो नि त हैन एकैबद्धतामा आएको मात्र हो। यसमा चाहिँ धर्मनिरपेक्ष बनाउनुमा कुनै अब पछि हुँदाखेरि चाहिँ नि अब कतै कहीँ चाहिँ नि नेपालमा जुन परिवर्तन आयो नि धर्मनिरपेक्ष राज्य भइसकेपछि अनि अलिकति युरोप र अमेरिकाहरूले पनि एउटा डेमोक्रेटिक एउटा मानवाधिकार र भनौँ न लोकतन्त्रको चाहिँ भ्यालु चाहिँ त्यसले बढायो नि त एउटा जहानिया जातीय शासन भन्दा त एउटा जातिले अर्को जातिले शासन गर्ने जुन परिपाटी थियो त्यसबाट एउटा समानताको उसमा आएको एउटा डेमोक्रेटिक भ्यालु अनर गर्यो हैन एउटा मानव अधिकारको कुराहरूलाई चाहिँ अनर गरेको न उनीहरूले प्रशंसा चाहिँ गरेको होला हैन ल तिमीहरू त साँच्चै नै डेमोक्रेटिक हो किनभने धर्म हिन्दू राज्य राखेर डेमोक्रेटिक हुँदैन हिन्दू राज्य राखेर नेपाल चाहिँ लोकतान्त्रिक अथवा डेमोक्रेटिक देश हो मानव अधिकार भएको देश हुँदैन त्यो हिन्दूको जुन वर्णाश्रम भने वर्ण व्यवस्था भनेकै अमानवीय व्यवस्था हो एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ पशु जस्तो व्यवहार गर्ने हैन त्यस्तो खालको असमानताको व्यवहार गर्ने उसलाई चाहिँ काम पनि गर्न नदिने खान पनि नदिने हैन बाँच्न पनि नदिने अनि अर्को जातिले चाहिँ नि अर्काको लुटेर पनि खान पाउने त्यस्तो खालको हिन्दू वर्ण व्यवस्था हो नि त्यसलाई हटाएर हिन्दू राज्यको ठाउँमा धर्मनिरपेक्ष भनेको सबै धर्मको नाउँमा कसैले पक्षपात नगर्ने राज्यले चाहिँ नि धर्मलाई एउटा धर्मलाई नपकड्ने भन्ने व्यवस्था हो। अब यो तपाईको जुन सुरुमा मूलवासीको कुरा आयो अब हामी के छौँ भन्दाखेरि 62 सालबाट 72 आइसकेपछि 72 को जुन संविधान बन्यो नि त्यो संविधानमा धेरै कुराहरू हामीले प्राप्त गर्यौं तर पनि जुन ढंगले प्राप्त गर्न खोजेको थियो पहिलो जुन संविधान सभा थियो नि पहिलो संविधान सभा चाहिँ नि जुन 62 मा भयो नि त्यो इलेक्सनबाट के आयो त भन्दाखेरि तपाईको समानुपातिक व्यवस्था पनि त्यहाँ भयो। समानुपातिक भनेको किनभने जातीय समानताको लागि धर्मनिरपेक्षताको नाउँमा आन्दोलन भयो अनि जनयुद्धमा चाहिँ नि हैन जनजाति र दलित र मधेसीहरूले जुन शहादत प्राप्त गरे त्यसको एउटा केही बेनिफिट चाहियो नि त त्यसकारण उनीहरूलाई चाहिँ नि राज्य प्रक्रिया संविधान सभाको चुनावमा उनीहरूलाई चाहिँ जातीय आधारमा एउटा समावेशी भनेर चाहिँ नि 60% संख्या 60% संविधान सभाको सीट चाहिँ नि यो जातीय समावेशितमा बाँड्ने 40% मात्र पार्टीहरूले प्रत्यक्ष निर्वाचनबाट गर्ने। त्यो पहिलो संविधान सभाको चुनावबाट कस्तो आयो त भन्दाखेरि त्यहाँ त्यो जुन जातीय उसको लागि चाहिँ त्यहाँ एउटा चुनौती एउटा अखडा जस्तो हो नि जातीय समानताको लागि संघर्ष गर्ने थलो हो त्यो अधिकार बाँडफाँड गरेर लिने हैन संविधानमा त्यहाँ चाहिँ झन्डै 60% चाहिँ नि जनजाति मधेसी दलितहरूको हैन भयो भने 40% मात्र बाहुन क्षेत्रीको भयो। शासक पहिलेका शासकहरूको चाहिँ नि माइनोरिटीमा पुगे र पहिलेका शासितहरू चाहिँ नि मेजोरिटीमा भएपछि जनजातिहरूले आफ्नो अधिकार अझ सुरक्षित गर्नलाई जनजातिहरूको ककस बने जनजाति सभासदहरूको त्यस्तै दलितहरूको पनि ककस बनाए हैन फोरम बनाए मधेसीहरूको ती तीनटै ठाउँमा राख्दाखेरि त तपाईको उनीहरूले चाहिँ नि बाहुन क्षेत्रीहरूको जुन संख्या भन्दा बढी भयो त्यसकारण चाहिँ संविधान सभाको चुनावले कस्तो आउने भयो त भन्दाखेरि एकदम अधिकार चाहिँ धेरै अधिकार चाहिँ नि अब जातीय समान यो धर्मनिरपेक्षता गणतन्त्र त भइ नै सकेको थियो त्यसपछि संहिता पनि आयो मधेसीहरूले संहिताको कुरा पनि ल्याए त्यो पनि सुरक्षित हुने भयो हैन राज्य पुनर्संरचना सबैभन्दा बढी बहस भएको विषय राज्य पुनर्संरचनाको विषय थियो त्यसमा चाहिँ संघीय कुराहरू धेरै छलफल भए
र समावेशितामा चाहिँ नि ल अधिकार चाहिँ नि जातीय क्लस्टरहरूमा चाहिँ नि हैन बाँडिनुपर्छ भन्ने कुरा आउँदाखेरि त्यो संविधानले पहिलो संविधान सभाले बनाउने संविधानको ड्राफ्टमा त्यसको चाहिँ खाका हेर्यो भने बाहुन क्षेत्रीहरूले पहिले शासन गरेकाहरूले चाहिँ नि उनीहरूले चाहिँ उनीहरूको खुम्चिनु भयो उनीहरूले खाइ पाएको जति पनि मौज भने अलिकति खुम्चिनु भयो उनीहरूलाई स्योर त्यसका उनीहरूले षड्यन्त्र गरेर के गरे भन्दाखेरि पहिलो संविधान सभा डिसल्भ गरिदिए भङ्ग गरिदिए हैन नत्र त्यो पहिलो संविधान सभाकै उसमा संविधान बनेको भए अहिले जुन चाहिँ कुराहरू छ त्योभन्दा धेरै फरक हुन्थ्यो त्यसमा आदिवासी जनजातिहरू दलित हैन मुस्लिम मधेसी महिलाहरूले धेरै अधिकार पाउँथे अहिलेको संविधानमा भन्दा धेरै अधिकार पाउँथे र अहिले यो राज्य चलाउनेहरूमा चाहिँ नि अनुहार हेर्यो भने तपाईको फरक हुन्थ्यो तर उनीहरूले पछि के गर्ने दोस्रो संविधान सभाको चुनावमा उल्ट्याए 40% मात्र समावेशिताको कोटा जातीय कोटा 60% चाहिँ प्रत्यक्ष निर्वाचितबाट आउने भनेपछि प्रत्यक्ष निर्वाचन भनेको के हो त भन्दाखेरि प्रत्यक्ष निर्वाचन भनेको कांग्रेस एमाले माओवादी पार्टीहरूले चाहिँ नि आफ्नो क्यान्डिडेट्सहरूलाई भोटमा पठाउने हो त्यो भोटमा पठाउँदाखेरि के छ भन्दाखेरि उनीहरूले त्यो टिकट चाहिँ नि बाहुन क्षेत्रलाई मात्र बढी दिने भयो त्यसमा क्षेत्री बनाउने भने बाहुनलाई मात्र गर्ने त्यसकारण चाहिँ दोस्रो संविधान सभाको चुनावमा त के आयो भने बाहुनहरूको संख्या बढी आयो र जनजाति यिनीहरूको संख्या 40% पुगे माइनोरिटी पुगे अब त्यही पनि त्यत्रो संघर्ष गरेर त्यत्रो संविधान सभामा बहस भइसकेको हुनाले सिद्धान्त त यो संविधानको प्रस्तावनामा चाहिँ यो धर्मनिरपेक्ष राज्य हुनेछ हैन बहुजातीय बहुभाषिक बहुसांस्कृतिक धर्मनिरपेक्ष राज्य हुनेछ भनेर लेख्यो अर्को चाहिँ नि यो गणतन्त्र हुनेछ भनेर लेख्यो राजा हुँदैन हैन राजा निर्मूल गरिदियो त्यो चाहिँ भावनाको सिद्धान्त त स्पिरिट चाहिँ छ अर्को चाहिँ तेस्रो भनेको यो संघीय व्यवस्थामा आउँछ भने संघात्मकता पनि छ अर्को चाहिँ समावेशी कोटा चाहिँ नि यहाँ केही सिटहरू समावेशी छुट्याउनु पर्छ केही सिट मात्र भयो अब के हो त भन्दाखेरि अहिले अब संविधानको उसमा चाहिँ के देखिन्छ त भन्दाखेरि तपाईको समावेशिता नै अब धर्मनिरपेक्षता गणतन्त्र हैन र संहिता भनेको त्यो एउटा स्ट्रक्चरल एउटा संरचनात्मक कुरा त्यो लागू छ ट्रु स्पिरिट भित्रैदेखि लागू नभए तापनि त्यो चाहिँ हैन कानुन त लागू त छ अब त्यो प्र्याक्टिस गर्दाखेरि नेपालको सरकारमा जुन ब्युरोक्रेसीको पनि हात हुन्छ ब्युरोक्रेसीमा सबै बाहुनहरू छ अहिले हैन 80-90% चाहिँ सचिवदेखि लिएर पिउनसम्मको कर्मचारी सबै बाहुनहरूले त्यहाँ चाहिँ घुसिसकेको हुनाले उनीहरू त अझै हिन्दूमा चाहिँ उनीहरू सुप्रिम हुन पाउने बाहुनहरू त्यसमा उनीहरू त हिन्दू राज्यकै मानसिकता छ उनीहरूमा अनि राजा चाहिँ त्यो प्रयोग गर्ने मतलब राजा चाहिँ हतियार जस्तो युज गर्ने हो उनीहरूले बाहुनहरूले टुल राजा चाहिँ उनीहरूको लागि टुल्स मात्र हो के किन एउटा देखाउने तर खाने बाहुनले देखाउने चाहिँ राजा देखाउने हो त्यो के खासै त्यो राजा राखेर क्षेत्रीहरूले फाइदा पाउने पनि होइन हैन अहिले अब त्यो रियलाइज पनि भइरहेको छ क्षेत्रीहरूमा क्षेत्री भनेको अहिले खस भनेर आइरहेछ नि अहिले क्षेत्री भन्न छोडेर उनीहरूले आफूलाई खस जाति भन्न थाल्यो हैन पहिले क्षेत्री जात जस्तो थियो भने बाहुन क्षेत्री भन्थ्यो भने अहिलेको संविधानले के गर्यो भने उनीहरूले बाहुनलाई चाहिँ पनि जाति बनाइदियो आर्य भन्यो उनीहरूलाई क्षेत्रीहरूलाई खस पनि जाति भयो हैन बाहुन पनि जाति भयो त्यसपछि जनजातिहरू त जाति नै भयो दलित जाति नै भयो हैन अनि मधेसीमा चाहिँ अलिकति अझै क्लियर छैन मधेसी भनेको एउटा भौगोलिक भूगोल हो त्यो मधेस हैन त्यहाँको मानिसहरूले तर त्यहाँभित्र पहाडियाहरू पनि भएको हुँदा नै पहाडी र मधेस मधेसी भनेको भारत मूल जनसङ्ख्या हो त्यो मधेसी भनेको इन्डियन ओरिजिन भारतबाट केही समय अगाडि मात्र नेपालभित्र बसाइ सरेर बसेकाहरूलाई नै मधेसी भनिन्छ मधेसी भनेको भारतीय भनेको हैन भारतीय मूलका जनसङ्ख्या त्यसकारण तिनीहरूको चाहिँ नागरिकताको समस्याहरू अलिकति बाँकी रहेको कारण त्यो हो यिनीहरू आइसके तर चाहिँ नागरिकताको कानुन अनुसार चाहिँ नागरिकता चाहिँ उनीहरूले सहज रूपमा पाउनुपर्छ भन्ने खालको उनीहरूको हो त्यो अहिले पनि बहसमा छ हैन अब यहाँ चाहिँ के आयो त भन्दा अहिलेको संविधानले धर्मनिरपेक्षता गणतन्त्र संघीयता र समावेशिता सिद्धान्त चाहिँ अपनाए तर व्यवहारमा चाहिँ हातमा के लाग्ने भन्दा समावेशिता हो के तपाईको जस्तो अहिलेको प्रतिनिधि सभा हैन संसद अथवा राष्ट्रिय सभा त्यहाँ चाहिँ के छ भन्दाखेरि 45% सिट चाहिँ
यो समावेशितामा छुट्याइन्छ। त्यस समावेशितामा चाहिँ नि आर्य खसलाई पनि दिन्छ एक भाग, उसले पनि पाउँछ, जनजातिले आदिवासी जनजातिले पनि पाउँछ, मुस्लिमले पनि पाउँछ, मधेसीले पनि पाउँछ, महिलाले पनि पाउँछ। तर 55% फेरि प्रत्यक्ष निर्वाचनबाटै हुने। अब प्रत्यक्ष निर्वाचनबाट हुनेमा चाहिँ नि धेरै जसो चाहिँ बाहुनहरूले चाहिँ त्यो सिट पाउँदो रहेछ, जित्दो रहेछ भनेपछि अब अहिलेको समस्या कहाँनिर छ त? हामी मूलवासीको कुरा किन ल्याउनु पर्यो त भन्दाखेरि यो जनजाति छुट्टै, दलित छुट्टै, मधेसी छुट्टै, होइन, मुस्लिम छुट्टै भनेर छुट्टा छुट्टै सानो सानो चाहिँ गर्दाखेरि त्यसको बिचमा ठुलो चाहिँ खस आर्य भएर पार्टी चाहिँ खस आर्यले चलाउने, अनि त्यो जनजातिको कोटा पनि कसलाई पठाउने भनेर पार्टीले निर्णय गर्ने। त्यो गर्दाखेरि एउटा त पार्टीको चाहिँ नेताहरूलाई चाहिँ नि होइन मान्ने यसम्यान, पार्टीको नेताहरूसँग चाहिँ नि नेताहरूसँग नबाज्ने, उसलाई धेरै झगडा नगर्ने खालको मान्छेलाई मात्र पठाउने भयो। जनजाति भए तापनि ऊ खस आर्यकै अनुशासित होइन कार्यकर्ताहरूलाई मात्र पठाउनु भयो। त्यसमा अहिले फेरि के छ भने यो संविधान लागू भइसकेपछि अहिले 5 वर्ष त हुन लाग्यो, के देख्छौँ त भन्दाखेरि यो संविधान अनुसारको चुनाव सबै गरेर यो प्रशासनहरू सबै हेऱ्यो भने पहिलेभन्दा पनि झन् बढी बाहुनहरूले चाहिँ नि ठाउँ ओगटिएको देखियो। भनेपछि प्रत्यक्षमा चाहिँ अधिकांश त बाहुनहरूलाई नै टिकट दिने भयो होइन, प्रत्यक्षमा सबै पार्टीले बाहुनहरू। त्यसमा यी पार्टीहरू नै चाहिँ नि के छ भन्दाखेरि बाहुनवादी पार्टीहरू भए भन्दाखेरि एमालेबाट नेता कसो र पार्टीमा हुँदाखेरि शीर्षस्थ नेताहरू हेऱ्यो भने 10 जना शीर्षस्थ नेता हो भने 10 जना बाहुन छ, 1 जना क्षेत्री चुक्किएर। कांग्रेसतिर भयो भने कांग्रेसमा अलिकति यो फेरि त्यहाँ कांग्रेस पार्टीभित्र अहिले चाहिँ बाहुन र खसहरूको क्षेत्रीहरूको अलिकति त्यहाँ कम्पिटिसन देखिन्छ। जस्तो शेरबहादुर देउवाले मन्त्री बनाउँदाखेरि क्षेत्रीहरू बढी बढाउँछ बाहुनलाई। अब यो बाहुनतिर चाहिँ शेखर कोइराला र यो देउवाहरूको फाइट भनेको, देउवा भनेको त खस एरियाको हो नि त, कर्णाली के अरे यो डडेलधुरातिरको। त्यसमा उसले चाहिँ धेरै जसो चाहिँ नि क्षेत्रीहरूलाई सेलेक्ट गर्छ, जस्तो खड्का होइन अथवा बस्नेत यस्तो कार्की उनीहरू बढी चाहिँ चान्स पाइरहेको छ भने यता कोइरालाहरूको चाहिँ गढमा हेऱ्यो भने चाहिँ बढी चाहिँ अब पौडेल सौडेलहरू आइरहेछ। तर एमालेमा हेऱ्यो भने चाहिँ नेताहरू चाहिँ प्रायः छ झलनाथ खनाल होइन, माधव नेपाल, केपी ओली होइन, ईश्वर पोखरेल पौडेल, विष्णु पौडेल, यिनीहरू नै टप नेताहरू छन्। उनीहरूले चाहिँ के छ भन्दाखेरि अब उनीहरूले नेता कसलाई बनाउँछ भने आफ्नै मान्छेलाई बनाउनु भयो होइन, केन्द्रमा पनि आफ्नै मान्छेलाई मात्र नेता बनाउने भयो, तल अब प्रदेशमा पनि स्थानीयमा पनि जति पाउँछ उसले बाहुनै मात्र नि। अहिलेको संसदको स्ट्रक्चर, संसद र राष्ट्रिय सभामा हेऱ्यो भने बाहुनहरूकै चाहिँ नि मेजोरिटी, त्यस कारण चाहिँ बाहुनको राज जस्तो भइरहेको छ अहिले। संविधान हेर्दाखेरि एकदमै होइन लोकतान्त्रिक छ, गणतन्त्र भएको देश होइन, राजा त छैन, त्यो त ठिकै, धर्मनिरपेक्ष पनि छ, अनि संघीयता पनि छ होइन, समावेशिता पनि छ। तर त्यो यस्तो खालको खेल कि पार्टी सिस्टमबाट पार्टीहरू सबै बाहुनहरूको क्याप्चरमा भएको हुनाले यो चाहिँ नि खालि बाहुनहरू मात्र त्यहाँ। अब राज्यको नेतृत्वमा शासनमा बाहुन आएपछि त्यसपछि प्रशासनमा पनि के हुने भयो त भन्दाखेरि अब त्यो राज्यले नियुक्ति गर्ने पदहरूमा धेरै यसो फेरि बाहुनै छान्ने भयो। त्यसमा अहिले नेपालमा भनौँ न 100 जना सचिवहरूको छ भने 100 मा चाहिँ हेऱ्यो भने 80-85 चाहिँ बाहुनहरू छ, 1-2 जना चाहिँ नै 2-3 जना मधेसी होला, 2-3 जना क्षेत्री खस होला, 1-2 जना नेवार होला, 1 जना जनजाति होला, अकल झुकल कहिले काहीँ 1 जना दलित चाहिँ नि फुट्छन् सचिवमा भनेपछि उनीहरूले के छ त भने झन्डै झन्डै 85% होइन राज्यको चाहिँ नि ठाउँमा प्रमुख ठाउँमा चाहिँ बाहुनहरू पुगेको छ। स्रोत साधन चलाउनु भनेको उनीहरूले त्यो बेनिफिट पाउने भयो नि त, उनीहरूकै समुदाय, उनीहरूकै गाउँमा, उनीहरूकै ठाटठोलोमा जाने भयो, उनीहरू नै नेता हुने भयो। त्यसकारण अहिलेको संविधान हेर्दाखेरि लोकतान्त्रिक पनि छ होइन, समावेशी पनि भनेको छ, तर व्यवहारमा चाहिँ फेरि त्यो जुन किसिमको समानता, सबैले अपर्च्युनिटी, सबैलाई चाहिँ त्यो इक्वल होइन समान अवसर चाहिँ पाएको छैन, त्यहाँनिर समस्या हो। त्यो समस्यामा चाहिँ अहिले के आइरहेको छ त भन्दाखेरि अब हामीले ठोस रूपमा भन्दाखेरि बाहुन क्षेत्रीले मोज गर्यो भन्थ्यौँ नि, तर अब बाहुन र क्षेत्रीमा पनि यो अहिलेको जुन संविधानले क्लस्टर भने आर्य खस भनेर बनाएको छ। बाहुन भनेको आर्य, खस भनेको क्षेत्री।
हामीलाई अरू गैर बाहुन क्षेत्रीहरूलाई लाग्छ कि उनीहरू त एउटै मिलेको हो, एउटै हो, बाहुन क्षेत्री एउटै हो जस्तो लाग्छ, उनीहरू मिलेर खान्छ बाहिरबाट हेर्दाखेरि। तर त्यहाँ भित्र के देख्यो त भन्दाखेरि खस र आर्यहरूमा चाहिँ नि आर्यहरूले चाहिँ फेरि खसको भागहरू सबै खाइरहेको देखियो। अब यतिसम्म देखिन्छ कि तपाईँको पहिले भनौँ न राजा हुँदाखेरि क्षेत्रीहरूको चाहिँ जुन अलिअलि सम्मान थियो, किन दरबार त फेरि क्षेत्री खसको हो, तिनीहरूको नेटवर्क उनीहरूको भाइ भान्जा साट गर्दाखेरि क्षेत्रीहरूले चान्स पाउँथ्यो भने अब त्यो त टुट्यो। भनेपछि अहिले चाहिँ राजाको जुन सत्ता बाँड्ने ठाउँमा चाहिँ नि पार्टीको नेताहरू हो, पार्टीको नेताले चाहिँ नि बाहुनहरू त्यसमा पनि आफ्नै भाइ भारदार भान्जा भाइ होइन हरूलाई बढी जाने भयो। किन अहिले हेऱ्यो भने चाहिँ पार्टीका नेताहरूकै दाजुभाइ दिदी बहिनी होइन श्रीमती यिनीहरूले चाहिँ त्यहाँ फेरि चान्स पाइरहेको छ। राणा शासन जस्तै जस्तै खालको पनि स्वरूप आउन थालिसक्यो होइन। अब हामी प्रचण्ड भन्छौँ, तर अब हेऱ्यौँ भने चाहिँ माओवादीमा प्रचण्डको चाहिँ नि भाइ होइन छोरीहरू बुहारीहरू ज्वाइँहरू सबै चाहिँ नि त्यो पावरको उसमा चाहिँ परिवार नै अब फेरि त्यो माओवादी पार्टीको शक्ति कसको हातमा छ भन्दाखेरि प्रचण्डको परिवारको हातमा होइन। त्यस्तै चाहिँ नि एमालेतिर हेऱ्यो भने उस अलिअलि साइन पर्नेहरूको देखिन्छ होइन। पोखरेल पौडेल सौडेल यस्तो कुराहरू। अब काङ्ग्रेसमा चाहिँ भनौँ न शेरबहादुरले पनि उसले आफ्नो आर्जु देउवा श्रीमती छोराहरू अहिले कुरा आइरहेछ नि त होइन। आफ्नो परिवारमा फेरि त्यहाँ शक्ति चाहिँ स्थापित गर्नु खोजिरहेछ। यो त कोइरालाहरूको त कोइराला त परिवार पहिलेदेखि नै बिपी कोइराला होइन, गिरिजा कोइराला, मातृका कोइराला, त्यसपछि अहिले शशाङ्क कोइराला, शेखर कोइराला, सबै कोइरालाहरू एउटै परिवारको छ। उनीहरूले पार्टी चाहिँ नि उनीहरूको मुठीमा राख्न चाहन्छ भनेपछि अहिलेको पार्टी सिस्टममा पार्टीहरू चाहिँ नि सामन्ती एउटा स्वरूपमा चलिरहेछ। त्यसमा पनि ब्राह्मणहरूको चाहिँ फेरि बाहुनहरूको वर्चस्व भएको हुनाले अब ठिक छ त, अब अहिले डेमोक्रेटिक सबै न्याय भयो त, अब सबैलाई न्याय पायो त। जातीय जुन 47 सालको जुन होइन जनजातिहरूले दलितहरूले मधेसीहरूले जुन आन्दोलन गरिरहेको थियो उनीहरूले भनेको चिज पायो त भन्दाखेरि पाएको छैन। एउटा पाउने आधार चाहिँ नि प्रदेश पनि थियो, तर प्रदेशमा 7वटा प्रदेशमा चाहिँ तपाईँको मध्य प्रदेश बाहेक अरू ठाउँमा फेरि बाहुनकै हालिमहली छ। अब जस्तो बागमती प्रदेश भनेको त नेवार र तामाङहरूको बाहुल्य भएको प्रदेश हो नि, तर त्यहाँ मुख्यमन्त्री बन्ने चाहिँ कहाँबाट आउँछ अरे डोरमणि पौडेल आउँछ एमालेबाट होइन। किन भन्दाखेरि त्यो एमालेको चाहिँ नि प्रमुख अध्यक्ष केपी ओलीले चाहिँ नि त्यहाँ अष्टलक्ष्मी साकीले दाबी गरेकोलाई चाहिँ फेल भइदियो। अब एउटा ऊभन्दा पनि जुनियर पौडेललाई बाहुनलाई नै फेरि मुख्यमन्त्री बनायो होइन। त्यस्तै चाहिँ अरू ठाउँ पनि त्यो सिस्टमहरू देखियो। त्यस कारण चाहिँ अब यो ठिक छ चल्यो भनेर पहिलेको भनौँ न 47 सालभन्दा अगाडिको पञ्चायत व्यवस्था भन्दा त अलिकति धेरै बेटर हो, अथवा 47 देखि 62 सम्मको होइन परिपाटी त्यो 47 सालको संविधानले दिएको भन्दा पनि अहिले बढी नै पाएको छ। तर पायौँ भनेर आन्दोलन र सङ्घर्ष र जीवन जुन भनौँ न शहीद भएको उसमा चाहिँ जनजातिहरूले होइन दलितहरूले मधेसीहरूले अथवा विभिन्न इसाई इस्लाम सबैले चाहिँ जुन सङ्घर्ष गरे अनुसारको उनीहरूले पाउनु पर्ने पाएको छ त भन्दाखेरि पाएको छैन। अब त्यो पाउँछ त भन्दाखेरि यही परिपाटी भयो भने पाउँदैन। अहिले हामी जुन देख्छौँ त्यही सेनारी डोरिरहन्छन्। त्यो सेनारी भनेको झन्डै झन्डै 80% चाहिँ नि राज्यका स्रोत साधनहरू ब्राह्मण एउटा बाहुन समुदायले नै क्याप्चर गरेको छ। त्यसको इन्डिकेटर के हो त भन्दाखेरि तपाईँको जर्मनमा जुन हिटलर उदय हो नि त, जर्मनमा हिटलर उदय हुँदाखेरि चाहिँ नि जस्तो हिटलरको एउटा आफ्नो आत्मवृत्तान्त लेखेको छ, आत्मकथा, त्यो माइन क्याम्प हुन्छ, माई स्ट्रगल, उसको सङ्घर्ष, मेरो सङ्घर्ष भन्ने उसमा त्यो नेपालीमा पनि अनुवाद पाइन्छ बजारमा। हिटलरले के भन्यो भने उसले चाहिँ नै त्यहाँ जर्मनमा ज्युजहरूले राज्य चलाएको थियो। हिटलर छिटा हुँदाखेरि त्यो चाहिँ जर्मन भनेको यहुदीहरूले चलाएको। यहुदीहरू भनेको उनीहरूको हातमा के थियो, यहुदीहरू 10% जनसङ्ख्या जर्मनमा यहुदीहरूको थियो, तर त्यो 10% जनसङ्ख्याको हातमा त्यहाँको जुन सोसियल डेमोक्रेटिक पार्टी हुने मार्क्सवादी पार्टी त्यो सत्तामा थियो। त्यो सबै ज्युजहरू थियो। जस्तो यहाँ एमाले पार्टी हेऱ्यो भने बाहुनै बाहुनमाथि पोलिट ब्युरो होइन एक्जिक्युटिभ
त्यो कार्यकारिणी समितिमा पुग्यो टप नेताहरू सबै आउँछन् नि त्यस्तै चाहिँ त्यो सोसियल डेमोक्रेटिक मार्क्सवादी पार्टी हो तर त्यो यहुदीहरूको चाहिँ नि टप उनीहरूले चाहिँ चुनावमा चाहिँ उनीहरू नै जित्ने भयो जसरी यहाँ अब एमाले कांग्रेस जिते जस्तै अनि उनीहरूले चाहिँ के गरेर एउटा राजनीतिक सत्ता जो यहुदीहरूको हातमा छ पार्टीहरू सबै दोस्रो चाहिँ के छ भने प्रशासन गभर्नमेन्ट ब्युरोक्रेसी जस्तो यहाँ अब हाम्रो सचिव उपसचिव शाखा अधिकारी सिडिओ यो सबै हैन पुलिस प्रशासन सारा चीजमा चाहिँ नि त्यहाँ चाहिँ त्यही यहुदीहरूले नै टप त्यो मुख्य त्यसको हाकिम हुने बसको पोजिसन सबै यहुदीमा थियो किनभने त्यो माथि सत्तामा यहुदी पार्टीको शासनमा यहुदी भएपछि उसले प्रशासनमा पनि आफ्नो राखेको थियो तेस्रो कुरा के थियो भन्दाखेरि तपाईको शासन र प्रशासन आफ्नो हातमा भएपछि अर्थतन्त्र अनि अर्थतन्त्र भन्दा पनि संचार मिडिया तपाईको जर्मनमा जति पनि पत्रिका रेडियो त्यसबेला थियो त्यो सबै यहुदीहरूले चलाउँथ्यो नेपालमा पनि अहिले हेर्यौं भने तपाईको शासनमा पार्टीहरू सबै बाहुनहरूको हातमा क्याप्चर छ उनीहरूले चलाएको छ त्यसपछि प्रशासन ब्युरोक्रेसीमा सबै बाहुनहरू छ हाकिमहरू हैन सचिव डाइरेक्टर सबै हैन त्यसपछि तेस्रो चाहिँ के छ भने संचार नेपालको पनि मिडिया संचारमा मेन स्ट्रिम मिडिया टेलिभिजन रेडियो पत्रिका हैन र अरु साथसाथ अनलाइन सबै तिनीहरुमा चाहिँ प्राय सबै चाहिँ बाहुनहरुकै हातमा छ त्यो मिडियाको काम के छ जनताको मानसिकता जनतालाई चाहिँ नि इन्फर्मेसन फीड गर्ने जनताले चाहिँ बुझाउने रङ ढंगले गलत ढंगले जे कुरा छ त्यो लुकाइदिन्छन् र जे उनीहरुले चाहेको कुरा मात्र बताउनु भयो नि त त्यसकारण मानिसहरुलाई नै एउटा प्रकारको ब्रेन वाश गरेर राख्ने काम चाहिँ मिडिया हुन्छ त्यो मिडियाको भयंकर डेमोक्रेसीमा मिडियाको ठूलो रोल हुन्छ त्यो मिडिया चाहिँ नै त्यहाँ यहुदीहरुको हातमा थियो भने यहाँ पनि के छ भने मिडियाहरु बाहुनहरुको हातमा छ अब तपाईको चौथो चाहिँ के छ भने शिक्षामा चाहिँ त्यहाँ युनिभर्सिटी कलेज स्कुलमा चाहिँ नै प्रोफेसरहरु शिक्षकहरु र विद्यार्थीहरु पनि प्राय चाहिँ नै सबै यहुदीहरुले चलाउँथे कन्ट्रोलमा स्कुलहरु सबै यहुदीहरुको कलेज यहुदीहरुको युनिभर्सिटीमा चाहिँ नि भाइस चान्सलर प्रोफेसर सबै यहुदीहरु र विद्यार्थीहरु पनि 100% यहुदीहरु विद्यार्थी चाहिँ उनीहरुले नै भर्थ्यो अरूहरु चाहिँ नि अब यहाँ पनि नेपालमा पनि यहाँ युनिभर्सिटीको चाहिँ नि जति पनि प्रोफेसर र टप त्यो भाइस चान्सलर हुनेहरु तिनीहरु चाहिँ सबै टिचरहरु स्कुलको हैन सबै ब्राह्मणहरु धेरै छन् प्राय छ किन सिस्टमबाट जागिर खुवाउँदाखेरि त्यो ब्युरोक्रेसीले दिने हो नि त अब एकजना जनजातिको टिचर र एकजना बाहुनको टिचर छ भने दुईजना कम्प्युटर छ भने बाहुन टिचर चाहिँ पास हुने जनजाति टिचर फेल हुँदै जान्छ हैन त्यसरी चाहिँ शिक्षा क्षेत्रमा चाहिँ नि अब त्यहाँ यहुदीले थियो भने यहाँ पनि बाहुनहरुले क्याप्चर गरेको छ सम्पूर्ण शिक्षा किन शिक्षा भनेको पनि मानिसहरुलाई चाहिँ जागिर खाने मानिसहरुको अपर्च्युनिटी मानिसहरुले बुझ्ने ज्ञान हुने इन्टेलिजेन्ट हुने काम त शिक्षा सिस्टमबाट जान्छ त्यो शिक्षा सिस्टममा खाली बाहुनहरु मात्र अगाडि जाने अरु जातिहरु चाहिँ नि छुट्टै तल झर्दै जाने अनि त्यसमा बाहुन पछि चाहिँ अलिकति मधेसीहरु होला हैन अनि त्यसपछि अलिकति जनजातिहरु दलितहरुको त करिब तपाईको शिक्षामा पनि छैन मुस्लिमहरु पनि छैन शिक्षामा हैन अब यसरी चाहिँ नि जातीय हिसाबमा चाहिँ नि फिल्टर गर्ने यो सिस्टम चाहिँ के छ भन्दा शासनको सत्ता प्रशासनको ब्युरोक्रेसी हैन कर्मचारी त्यसपछि यो मिडियाको चाहिँ नि रोल अनि शिक्षामा चाहिँ नि शिक्षक विद्यार्थी प्रोफेसर यो कुन चाहिँ समुदायकोले त्यो क्याप्चर गरेको छ अब पाँचौं चाहिँ नि तपाईको अर्थतन्त्र हैन सम्पत्ति अर्थतन्त्र अब तपाईको त अब वर्ल्डमा अहिले सबभन्दा धनीहरु चाहिँ सबै यहुदीहरु छन् अमेरिकामा जो जर्मनबाट भागेर अमेरिका गएकाहरु उनीहरु नै अहिले सबैभन्दा ठूलो उद्योगपति र हैन व्यापारीहरु चाहिँ यहुदीहरु नै छ भनेपछि अहिले पनि अहिलेको स्थिति पहिले त थिएन अहिले चाहिँ नि नेपालको अर्थतन्त्रमा चाहिँ नि बाहुनहरुको क्याप्चरमा छ त्यो कसरी बैंक सबभन्दा मुख्य बैंक हेर्ने बैंक यहाँ चाहिँ सेवटा चाहिँ नि बैंक फाइनान्स भनेर बैंक हो बैंक चाहिँ कसको हातमा छ र अहिले भन्दाखेरि 100 वटा बैंकमा 80 वटा सीईओ र त्यहाँको बैंकको सञ्चालन सबै बाहुनहरु छ हैन बैंक एउटा हेरेपछि पुग्छ के अर्थतन्त्र कसको हातमा छ भन्दाखेरि अलिकति इन्डियन मारवाडीहरुको हातमा छ त्यो चाहिँ भारतबाट सामान आउनु पर्ने हुनाले भारत र मिलिटरीको भूमिका खेल्नु पर्छ त्यसकारण मारवाडीहरु भनेको भारतबाटै आएको हो त्यसकारण इन्डियनहरुकै यहाँ चाहिँ छ तर प्रशासनिक अर्थतन्त्र चलाउनेमा चाहिँ फेरि बैंकले चलाउने हो हैन कसलाई लोन दिने कसलाई नदिने अब
तपाईँको लोनबाट चल्ने त हो नि। अब बाहुनले चाहिने बाहुनलाई नै लोन दिने भयो नि त। अथवा त्यो मान्छे हेर्दाखेरि तपाईँको सिधा सादा त्यो दलितले चाहिँ लोन लिन जायो भने अथवा जनजातिले लिन थाल्यो भने पाउँदैन। अब बाहुनहरूले पनि चिना जाने हुन्छ, यताउता उता फेरि सत्ताको पार्टीको उसबाट चिना जाने, यता प्रशासनबाट चिना जाने, यता मिडियाको आर्टबाट चिना जाने, यता शिक्षाको क्षेत्रबाट चिना जाने, सबै आफ्नो यसलाई क्रोनिजम भन्छ के, आसे पासे अर्थतन्त्र भन्छ नि। क्रोनिजम भने आफ्नै आफन्त मानिसहरूलाई मात्र त्यो आर्थिक वितरण गर्ने यो करप्सन हो त्यो के, एउटा एकदम उच्च स्तरको करप्सन, ठुलो करप्सन हो। त्यसमा करप्ट इकोनोमी चलाउनेमा पनि के छ भन्दाखेरि अब त्यहाँ त्यसको सञ्चालन गर्नेमा बाहुनर नै छ भनेपछि जर्मनमा हिटलर चाहिँ ठिटा भएर सुरु हुँदाखेरि, हिटलरले चाहिँ जर्मनमा आएर काम गर्न खोज्दाखेरि, काम गर्न नसक्दाखेरि उसले हेर्यो सारा ठाउँमा यहुदीहरूले क्याप्चर गरेको छ। त्यसकारण उसले चाहिँ नि एउटा यस्तो राष्ट्रिय नाजी पार्टी, नेसनल सोसियलिस्ट पार्टी खोल्यो, नाजी पार्टी खोलेर उसले के गर्यो भने सत्तामा आएर चाहिँ नि यहुदीहरूलाई चाहिँ नि यिनीहरूलाई सम्झाइ बुझाइ हुँदैन भनेर मारिहाल्ने। 60 लाख यहुदीहरू मारिदिने हाल। किन त्यो उनीहरूको यो रोग जस्तो छ, यो किराहरू जस्तो छ, यो पाचु जेल यसले चाहिँ सबैलाई दुःख दिन्छ भनेर यसको चाहिँ नि समूल नष्ट जेनेटिक जेनोसाइड भन्छ नि। जेनोसाइड भने उसको जिनै उसको चाहिँ नि उनै सखाप पारिदिने, उसको चाहिँ नि वंशै सखाप पारिदिने भन्ने घटना चाहिँ नि जर्मनमा भयो। अनि त्यसबाट दोस्रो विश्वयुद्ध पनि भयो। दोस्रो विश्वयुद्धमा गर्दाखेरि 6 करोड मान्छे मारिए होइन, तर हिटलरकै कारणले मारिए। त्यसमध्येमा जर्मनभित्रै मात्र 60 लाख यहुदीहरू मारेका थिए। होइन, अब यसबाट चाहिँ नेपाल पनि त्यतातिर नजाओस्, किन नेपालमा अहिले जुन जर्मनमा हिटलर जुन यहुदीहरूले जुन लुटपाट जर्मनलाई चुसेको थियो, अहिले नेपाल चाहिँ बाहुनहरूले चाहिँ त्यो स्थितिमा पुगिसकेको छ। बाहुनहरूलाई थाहा होला नहोला, उनीहरूले जानेको होला नजर, तर यस्तो परिस्थितिबाट घुम्दै यो अहिलेको जुन संविधान र राजनीतिक सिस्टमबाट चाहिँ नि यस्तो खालको समाज, यस्तो खालको राज्य संयन्त्र निर्माण हुँदैछ। त्यसकारण यसलाई जोगाउनलाई एउटा हिटलरको पुनरुत्थान हुन खोज्दैछ नेपालमा, जसरी जर्मनमा हिटलरको उदय भएको। मैले त्यो त्यसरी हुन्छ भन्न खोजेको होइन कि त्यस्तो भएको थियो है। अहिले जुन चाहिँ परिस्थिति सृजना नेपालमा भइरहेको छ, यस्तै खालको परिस्थिति जर्मनमा सृजना भएको थियो। अब त्यहाँबाट हिटलर जस्तो उदय भयो। अब यहाँ पनि त्यस्तो पनि भएर फेरि यहाँ बाहुनहरूको चाहिँ फेरि यहाँ होइन नरसंहार अथवा संहार हुनु त्यस्तो बेर पनि छैन कि, रिस मान्छेहरूले प्रतिशोधको भावना हुन्छ। तर त्यस्तो नहोस् भनेर हामीले फेरि राजनीतिक चाहिने आन्दोलन अथवा राजनीतिक परिवर्तनमा फेरि हामीले भूमिका खेल्नुपर्छ। त्यसकारण चाहिँ सोशल जस्टिफिकेसनको लागि त्यसको खेल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने अहिले जुन डेमोक्रेसी मात्र होइन, हामीले इन्क्लुसिभ डेमोक्रेसी भनिरहेछौँ होइन, समावेशी लोकतन्त्र। समावेशी लोकतन्त्रको सिद्धान्त के हो त भन्दाखेरि जुन समुदायको जति प्रतिशत जनसङ्ख्या छ त्यही अनुपातमा चाहिने सबै ठाउँमा चाहिने राज्यका चाहिने होइन अधिकार स्रोत साधनहरूको चाहिँ वितरण हुनु पर्यो भनेको मतलब जस्तो अहिलेको संसद छ नि, त्यहाँ संसदमा चाहिने अब 200 जना सांसदहरू छ भने तपाईको 37% जनजाति छ भने उसलाई चाहिने 37% भनेको तपाईको अब झन्डै 37 गुना 76 होइन 73 74 जना चाहिँ नि जनजातिको चाहिँ नि सांसद हुनु पर्यो। अब 74 भित्रमा अनि मगर कतिजना होइन थारू कतिजना भन्ने फेरि त्यहाँभित्र हामी गरौँला। त्यसपछि बाहुनहरू 12% छ भने 12 गुना 24 जना मात्र बाहुनहरू चाहिँ प्रतिनिधि हुनुपर्छ। अहिले 175 जनाको छ के अरे होइन संसद, 175 200 नै भनौँ न उदाहरणको लागि सजिलो हिसाब गर्न। 200 जनाको संसदमा 200 जना सदस्य भएको संसदमा बाहुनहरू कतिजना मात्र पुग्नुपर्छ भन्दाखेरि यो समावेशीको पूर्ण समावेशी, किन न्याय भनेको पूर्ण हुनु पर्यो नि त। खालि एक टुक्रा मात्र खुवाएर अरू टुक्रा आफैले खाने, अरू ठुलो भाग चाहिँ आफू खाने, सानो भागलाई मात्र बाँडेर टुक्रा टुक्रा खाने जस्तो भइरहेको छ अहिले के। त्यस कारण त्यहाँ 24-25 जना मात्र बाहुनहरू संसदमा पुग्नु पर्ने हो होइन 200मा। जनजातिहरू कतिजना पुग्नु पर्ने त भन्दाखेरि झन्डै 74 पुग्नु पर्ने हो।
3 गुणा जनजातिहरू चाहिँ त्यहाँ संसदमा पुग्नुपर्ने अहिले छैन। अहिले हेर्यो भने बाहुनहरू चाहिँ नि 60% संसदमा बाहुनहरू छ, जनजातिहरू चाहिँ 15-20% भन्दा बढी छैन हैन। अब दलितहरू कति पुग्नु पर्छ? 14% दलित जनसङ्ख्या छ भने 14 दुना 28 जना 30 जना चाहिँ दलितहरू संसद हुनुपर्ने, अहिले छैन त्यहाँ। अहिले 5-6 जना 5-7 जना जति होला हैन, 8-10 जना जति होला। उनीहरूले आफ्नो समानुपातिक समावेशिताको हिसाबले पाएको छैन। अब मधेसीहरूको पनि उनीहरूको चाहिँ 14% मधेसी जनसङ्ख्या छ नेपालमा भने त्यही हिसाबमा 28-30 जना पाउनु पर्ने हो हैन। यो चाहिँ नि भयो भने चाहिँ न्याय हो हैन। त्यही हिसाबमा चाहिँ तपाईको ब्युरोक्रेसीमा पनि सरकारको प्रशासनको संयन्त्रभित्र पनि 100 जना सचिव छ भने जनजातिबाट चाहिँ कतिजना सचिव हुनु पर्यो त? 37 जना सचिव हुनु पर्यो नि त। हैन, नेपाल सरकारमा 100 जना सचिवको पोजिसन छ भने तर अहिले हेर्नु भने 5 जना सचिव पनि छैन, 37 जना पनि छैन, 5 जना पनि छैन, 5-7 जना होला ल, ठिक छ। तर 37 जना हुनुपर्ने माने 5-7 जना मात्र सचिव पुगेको छ हैन, सचिव या शाखा अधिकृत भनौँ न हैन। त्यो अनुपातमा चाहिँ प्रशासनमा पनि अनुपात हुनु पर्यो। त्यस्तै चाहिँ शिक्षामा चाहिँ भनौँ न 1000 चाहिँ प्रोफेसर छ 8-10 वटा युनिभर्सिटीमा भने 1000 जना प्रोफेसरमा तपाईको जनजातिहरूको प्रोफेसर कतिजना हुनुपर्छ त? 300-400 जना हुनुपर्ने, 370 जना हुनुपर्ने। तर अहिले प्रोफेसर हेऱ्यो भने चाहिँ 15-20 जना भन्दा बढी हुँदैन 1000 मा। त्यहाँ चाहिँ 600-700 त बाहुनहरू प्रोफेसर पोजिसनमा पसिसकेको हुन्छ हैन, त्यो टिचर प्रोफेसरको उसमा भनेपछि न्याय त होइन। त्यो एकदम एउटा बाहुन जातिले चाहिँ साराको चाहिँ खाने, अरूलाई चाहिँ सानो टुक्रा चाहिँ मात्र बाँड्ने खालको यो जुन चाहिँ वितरण जुन चाहिँ छ राज्यको स्रोत साधन र अवसरहरूको वितरणमा चाहिँ अन्याय भएको छ, यहाँ भेदभाव छ। त्यसकारण चाहिँ त्यसलाई चाहिँ निम्त्याउनु गर्ने समावेशी पूर्ण समानुपातिक समावेशी लोकतन्त्र परिपाटी अपनाउनु पर्ने हुन्छ। त्यो व्यवस्था ल्याउनलाई चाहिँ के छ भने यो राजनीतिक फेरि तपाईको अभियान र आन्दोलन नगरिकन हुँदैन। त्यो भनेको कहाँनिर गर्नु पर्यो त भन्दाखेरि यो पार्टी सिस्टम भएको हुनाले पार्टीहरूमै परिवर्तन गर्नु पर्यो। एमालेमा, कांग्रेसमा, माओवादीमा अथवा मधेसी पार्टीहरूमा अब मधेसी पार्टी भन्ने कि चाहिँ उनीहरू अहिले जुन बाबुराम भट्टराई र उपेन्द्र यादवको कुरा आइरहेछ नि, उपेन्द्र यादवले हामी राष्ट्रिय पार्टी बन्न चाहिने, हामी मधेसको मात्र भनेर चाहिँ मधेसीहरू मात्रको पार्टी बनाउनु खोजेको छ अहिले। बाबुरामहरू चाहिँ तिमीहरू निक्ल हैन, खस आर्यहरू निक्ल, तिमीहरू पहाडमा राजनीति गर्न जाऊ भनेर भनेको छ नि। कि चाहिने पार्टीहरू चाहिँ एउटा राष्ट्रिय स्तरको पार्टी, अर्को प्रदेश स्तरको पार्टी अथवा क्षेत्रीय स्तरको पार्टी, त्यो सिस्टम ठिक छ। मधेसीहरूले चाहिँ हामी हुम्ला जुम्लाको हामीलाई चिन्ता छैन, हामी चाहिँ यो मधेस प्रदेश भित्रको मात्र राजनीति गर्छौँ भनेर उसलाई मधेस स्तरको मात्र। अब उपेन्द्र यादवले भनेको त्यही हो, म चाहिँ उप प्रधानमन्त्री बन्न चाहन्न। अब उप प्रधानमन्त्री पनि बन्ने अथवा प्रधानमन्त्री पनि बन्ने, तर मधेसमा फेरि म यति टुक्रा चाहिँ कसैले छुन दिन्न भन्ने चाहिँ मिल्दैन। फेरि यहाँ फेरि बाहुन, अर्को बाहुन जस्तो यादवहरू चाहिँ अहिले फेरि बाहुन पछि अर्को एउटा बाहुन जस्तो यादव, उपेन्द्र यादवको जुन राजनीति खेलिरहेको देखिन्छ अहिले चर्चा भइसकेको छ नि, त्यो पनि अर्को हुन्छ कि बाहुन भनेर यो जाति बेस्ट मात्र त्यो एउटा प्रवृत्तिको कुरा हो त। त्यसकारण चाहिँ हामीले मूलवासी भन्ने एउटा के छ भने पहिले अब जनजाति भनेर राजनीति गर्यौं हैन। अब जनजातिको 8-10 वटा पार्टी बनायौं, संविधान सभामा पनि अहिले पनि 1 जना 2 जना जितिन्छ, त्यहाँ पुग्यो के पनि हुँदैन। दलितको पार्टीहरू पनि 1 जना विसेन्द्र पासवान भन्ने त्यहाँ पुग्यो के हुनेहरू भने हैन। त्यसकारण चाहिँ यो मूल धारमा चाहिँ नि यो समावेशिताको कुरा ल्याउनु पर्ने हुन्छ। यदि यी पार्टीहरूले चाहिँ नि त्यो ढंगले गएन हैन, जुन ढंगले गएन भने अब हामीले चाहिँ यो मेन सबै प्याटर्न हेर्दाखेरि मेन चाहिँ समस्या बाहुन र अरु, बाहुन भर्सस अरु सबै कुराहरू बाहुन एउटा समुदायले चाहिँ नि 80% नेपालको चाहिँ नि राजनीति, प्रशासन, शिक्षा, संचार र सम्पत्तिमा चाहिँ उसले कब्जा गरेको हुनाले त्यहाँ न्याय भएन हैन। त्यसका अरु सबै चाहिँ अब चाहिँ राजनीति भनेको प्रतिस्पर्धा हो भने चुनावी राजनीति भनेको तपाईको भोट। अब भोट जनताले भोट कसलाई दिनु पर्यो त भन्दाखेरि बाहुनलाई जिताउनु भएन हैन। त्यसका अरु मिलेर जस्तो अब त्यहाँ खस पनि अब तपाईको बाहुनको
उसँग चाहिँ नि भनौँ न उसँग एउटै भएन, किन खस पनि पीडित भयो नि त। त्यस कारण खस होइन, जनजाति, पिछडा वर्ग, दलित, इसाई, इस्लाम, यो चाहिँ एउटा चाहिँ नि संयुक्त होइन गरेर बाहुनले चाहिँ जुन किसिमले यो म्यानिपुलेट गरेर खेलिरहेको छ त्यसलाई चाहिँ नि उसको आफ्नो ठाउँमा साइजमा ल्याएर उसलाई निर्मूल गर्ने भन्ने होइन, हिटलरले जस्तो खतम पार्ने भन्ने कुरा होइन कि उसलाई 10% 12% उसको छ भने त्यही 10-12% भागमा उसले सन्तोष गर्नु पर्यो र उसलाई पनि दिनु पनि पर्यो। हामीले फेरि बदलाको हिसाबले उसलाई फेरि खतमै पार्ने भन्ने जो हिटलरको त्यस्तोमा, तर त्यो परिपाटी भएन भने अनि द्वन्द्वहरू फेरि बढ्दै जान्छ र त्यो द्वन्द्वले धेरै होइन हिंसाको परिस्थिति पनि सिर्जना हुन सक्छ। त्यहाँनिर चाहिँ अनि विदेशीहरूले पनि खेल्ने कुराहरू त्यहाँ आउँछ। अब अमेरिका युरोपले पनि खेल्ने कुरा आयो, भारतले पनि खेल्ने कुरा आयो, किन यहाँ देशमा जनताहरूको बीचमा एकता र एउटा दिशा क्लियर छैन भने देशका जनताहरूभित्रै जाति जातिभित्रै चाहिँ नि त्यहाँ द्वन्द्व छ होइन, अन्तर्द्वन्द्व छ भने अनि बाहिरको देशले आफ्नो स्वार्थको लागि चाहिँ यहाँ खेलवाड गर्ने कुराहरू आयो। तपाईँले जुन अघि कुन चाहिँ देशबाट के भने त्यसपछि उनीहरूले धर्मको नाउँमा पनि होइन अब अनेक किसिमको खेल्ने होला, गणतन्त्रको नाउँमा पनि राजा ल्याउने यी कुराहरू सबैमा आउँछ। चाइनाले पनि आफ्नो स्वार्थको लागि यहाँ फेरि होइन यो गर्नु दिने यो नगर्नु दिने होला, तर देशभित्र एउटा चाहिने भनौँ न न्यायपूर्वक यहाँ चाहिँ एकता राष्ट्रिय एकताको आधार तयार भयो भने चाहिँ कसैले केही गर्नु छैन, हामी अगाडि बढ्न सक्छौँ। मूलवासी भनेको त्यस कारण चाहिँ के हो त भन्दाखेरि मूलवासी भन्नाले खस मूलवासी नेपालको, किनभने खसहरू भनेको तपाईँको मूलवासी भनेको यही नेपालभित्रकै इन्डिजिनियस आदिवासी होइन, मूलवासी भनेको नेपालभित्रका आदिवासीहरू। त्यसमा चाहिँ खसहरू चाहिँ नि तपाईँको खसान क्षेत्र कर्णाली क्षेत्रतिर चाहिँ उनीहरू त्यहाँको चाहिँ नि सभ्यता बनाएका इन्डिजिनियस हो। अब हिन्दू होइन उनीहरू, क्षेत्रीय होइन भनेपछि उनीहरूले भनिरहेछ नि हामी क्षेत्रीय होइनौँ हामी हिन्दू होइनौँ भनेपछि उनीहरू चाहिँ अटोमेटिकल्ली आदिवासी जनजातिको चाहिँ परिभाषा अनुसार उनीहरू आदिवासी हुनु आयो, मूलवासी भयो। मूलवासी भनेको आदिवासी मुख्य यहाँ देशको चाहिँ नि मुख्यवासीहरू। अब बाहुनहरूको चाहिँ के छ त भने उनीहरूले आर्य भन्छन्, आर्यहरू नेपालका चाहिँ नि आदिवासी होइन। आर्य भनेको उसको इतिहास हेऱ्यो भने आजभन्दा 4000 वर्ष पहिले तपाईँको इरान इराक अरब सिरियातिरबाट चाहिँ नि आक्रमण गर्दै भारत यो दक्षिण एसियामा भित्र पसेकाहरूको आप्रवासीहरू हुन्, किनभने भारतमा पनि धेरै ठुलो स्टडी भइसकेको छ। अब त्यही सिलसिलामा भारतमा मात्र होइन नेपालभित्र पसेर यिनीहरूले फेरि कब्जा गरेको हो। उनीहरूलाई हामीले अब निकाल्नुपर्छ, फेरि देशबाट बाहिर ठपाउनुपर्छ भन्ने छैन। मेन जनसङ्ख्याको आधारमा समावेशिताको आधारमा समानुपातिक समावेशीको आधारमा जति भाग पाउने हो त्यति भाग सबैले खाएर सन्तुष्ट हुनु पर्यो पनि मात्र हो। त्यस कारण चाहिँ यो बाहुनहरूले चाहिँ जाल झेल गरेर फेरि सबै 80% उनीहरूले क्याप्चर गरेको छ भने उसको 12%मा ल्याउनलाई अरू सबैले छिन्नु पर्यो उसँग। त्यो छिन्नुको लागि त सङ्घर्ष गर्नु पर्यो। त्यो सङ्घर्ष गर्दाखेरि कसरी गर्ने, जनजाति र बाहुन मात्र भएर पनि नहुने रहेछ, यहाँ भइसक्यो नि त्यो जनजातिले चाहिँ अरू सबै फेरि एकातिर लाने अरू सबैलाई लडाइँ भिडाइ गर्ने, त्यहाँ एक ठाउँमा आउनु पर्यो। खस जनजाति दलितहरू पनि मूलवासी किन हो भन्दाखेरि यो आर्यहरू आइसकेपछि भारतमा आर्यहरू आएर सिन्धु जुन इन्डस होइन रिभर क्रस गरेर आइसकेपछि यहाँ चाहिँ उनीहरूले चाहिँ हमला गर्दै वार गर्दै लडाइँ गर्दै हराएर राज्यहरूलाई हराउँदै त्यहाँको मानिसहरूलाई चाहिँ दलित बनाएका, तिनीहरूले दास बनाएकाहरू तिनीहरूलाई चाहिँ दलित भन्छ। त्यो जुन आर्यहरूले हराएका चाहिँ राज्यहरूका जनसङ्ख्यालाई उनीहरूले चाहिँ दास बनाए होइन, तिनीहरू चाहिँ दलित हो। तपाईँको जनजाति भनेको के हो त भन्दाखेरि लडाइँ गरे जनजातिहरू पनि राज्यहरू आफ्नो आफ्नो थिए, ती भनौँ न अलिक विकसित भयो नि त आर्यहरू त उताबाट आएको। अब उनीहरूसँग सायद हतियार फलामका हतियार थिए, यतातिरको आदिवासीहरूमा फेसु केही थिएन होला, खालि लट्ठी ढुङ्गा मात्र थियो होला होइन, अथवा उनीहरूसँग बानको थियो होला अथवा बन्दुकटा आएको थियो नि त्यस बेला। त्यहाँ उनीहरूसँग उन्नत हतियार, उनीहरू त लडाइँ झगडा गर्दै गर्दै आएको हो नि त, यो युरोसियनहरू हुन् तिनीहरू। त्यस कारण चाहिँ जनजातिहरू चाहिँ के हो त भन्दाखेरि तपाईँको उनीहरूसँग लडाइँ गर्दाखेरि जनजातिले जित्न सकेन, उनीहरू भागेर जङ्गलभित्र लुके। तर जनजातिहरूले आफू हार्यौँ भनेर भनेका छैन, त्यस कारण हामी बोले फेरि आक्रमण
त्यसकारण उनीहरूको बिचमा जनजाति र आर्यको बिचमा लडाईँ अझै पनि जारी छ हैन। त्यो अब परिस्थितिमा निक्लिन्छ टाइममा। त्यसकारण जनजाति भनेको हारेको पनि होइन, उनीहरू अलिकति भागेको मात्र हो, तर उनीहरू फेरि लडाईँ गर्छौँ भन्ने खालको छ, त्यसलाई जनजाति भन्छ। जो हार्यो त्यसलाई चाहिँ दास बनाउने यस बेलाको चलन। त्यो दास भनेको तपाईँ शूद्र बनाएर उसलाई नोकर चाकर सेवक बनाइदियो, दलित भयो। जो चाहिँ भागेर जंगलभित्र लुकेर फेरि त्यो लडाईँ आउँछौँ भनेर त्यो जुन तिनीहरू चाहिँ जनजाति, ट्राइबल्स पनि भन्छ होइन, तिनीहरू जनजाति। खस भनेको कस्तो भने त्यसलाई चाहिँ क्षेत्रीको दर्जा दिएको हुन्छ। त्यो चाहिँ लडाईँ गर्दाखेरि चाहिँ नि आर्यहरूले पनि हराउन सकेन, अनि यो खसहरूले पनि आर्यहरूलाई हराउन सकेन भनेपछि उसले उसलाई मान्यो, ल तिमी आफ्नो तिमीलाई हामीले हराउन सकेनौ, तिमीले पनि हामीलाई हराउन सकेन, हामी हाम्रो भूभागमा राज्य चलाउँछौ, तिम्रो भूभागमा राज्य चलाऊ। अनि आर्यहरूको भाषामा चाहिँ तिमीहरू क्षेत्री बराबर हो। त्यसमा खसहरूलाई चाहिँ मनुस्मृतिमा, महाभारतमा, ऋग्वेदमा के लेखेको छ भने खसहरूलाई ब्रात्य क्षेत्री भनेको छ। शुद्ध वैदिक क्षेत्री होइन उनीहरू, आर्य होइन उनीहरू चाहिँ ब्रात्य क्षेत्री भनेको बराबर, क्षेत्री इक्वलेन्ट। तिमीलाई पनि क्षेत्री सरह मान्छौँ, अब तिमी पनि आफ्नो राज्य गर, हामी पनि एउटा स्ट्याटसको भनेर त्यसरी चाहिँ एउटा एग्रिमेन्ट भएको क्षेत्रीहरूको, खसहरूको स्थिति चाहिँ त्यो छ। चाहिँ उनीहरू ब्रात्य क्षेत्री भनेर दिएको, तर उनीहरू क्षेत्री होइन, उनीहरूले क्षेत्री सरह भनौँ न एक प्रकारको मानेको। पिछडा वर्ग भनेको को छ त भन्दाखेरि तपाईँको यिनीहरू बढी अब खेती किसानी जो चाहिने, उनीहरू पनि राज्य थियो, राज्य चाहिनेमा चाहिने अब लडाईँ हुँदै गयो। अब भन्न आर्यहरूले जित्ने खालको आयो, अनि तिनीहरूले चाहिँ पिछडा वर्गले के भन्यो भने ल ठिक छ लडाईँ लड्ने तपाईँहरूकै राज्य, तपाईँहरूले हो र हामी किन लडाईँ लडेर मान्छे किन मार्ने नाश हुने होइन, हामी दलित बनाउँछ तपाईँहरूले जितेपछि चाहिँ हामी आत्मसमर्पण गरौँ, तपाईँको चाहिँ राज्य हामी मान्छौँ, तपाईँलाई अब राजा मान्छौँ, तर हामीलाई चाहिँ बाँच्ने आधार चाहिँ देऊ भनेर उनीहरूले चाहिँ अब राज्य राजा बन्ने छोडेर उनीहरूले चाहिँ पशुपालन, कृषि अरू कार्यक्रम कामहरू होइन, कोही के उद्योग व्यापार त्यस्तो उद्योगतिर अथवा कृषि खेती किसानीतिर बसेकाहरू। त्यसकारण भारतमा जुन पिछडा वर्ग भन्छौँ नि, नेपाल काठमाडौँ इन्डिया हाम्रो नेपालमा पनि छ, यी यादवहरू, कुर्मीहरू, शाह, तेली यी सबै चाहिने यिनीहरू काम गरेर खाने होइन, दास होइन, आफ्नो खेती किसानी गर्ने, आफ्नो जनावर पालेर बस्ने होइन, गाई भैँसी पालेर बस्ने खालको यिनीहरू चाहिँ ठुलो सङ्ख्या छ। भारतमा 50% बढी जनसङ्ख्या चाहिँ यो ओबीसी भन्छ, अदर पिछडा। यिनीहरू पनि मूलवासी नै हो, यही साउथ एसियाकै, यही नेपाल भारतकै सेरोफेरोमा चाहिँ नि होइन बसेकाहरू। आर्यहरू चाहिँ बाहिरबाट युरोसिया मिडल इस्टबाट आएकाहरू यिनीहरू, इरान इराक भएर आएकाहरू यिनीहरू चाहिँ बाहुनहरू। त्यसकारण चाहिँ यो कन्सेप्ट। त्यसपछि तपाईँको इस्लाम र इसाई, इस्लाम पनि यहीँकै आदिवासी, यहीँकै चाहिँ मूलवासी हो। अब मुगलहरूले मुस्लिमहरूले राज्य चलाउँदाखेरि उनीहरूलाई मुस्लिममा कन्भर्ट गरेकाहरू, मानिस त यहीँकै हो नि त, आदिवासी नै। तिनीहरू चाहिँ कोही जनजातिबाट होला, कोही पिछडा वर्गको होला, कोही खस ब्राटी क्षेत्रीहरू होला होइन, तर उनीहरूलाई चाहिँ मुस्लिम धर्म मात्र परिवर्तन गरेको हो के, मानिसहरू त मूलवासी नै हो। त्यस्तै चाहिँ बेलायतीहरूको शासन आयो नि, उपनिवेश बनाएपछि उनीहरूले क्रिस्चियन पनि बनाए होइन, त्यहीकै मूलवासीहरूलाई चाहिँ नि इस्लामले मुस्लिम बनाए जस्तै यो बेलायती युरोपियनहरूले जुन बेलायतको शासनको टाइममा उनीहरूले क्रिस्चियन बनाए होइन, चर्चमा चाहिँ उनीहरूले सदस्य, उनीहरूले क्रिस्चियन। तर क्रिस्चियन भेटा पनि उनीहरू चाहिँ मानिस त मूलवासी नै हो। त्यसमा धर्मको कुरा होइन यो के, कोही बुद्धिस्ट होला, कोही हिन्दू नै होला धर्मको यसमा, तर कोही क्रिस्चियन होला, कोही इस्लाम होला, कोही प्रकृति धर्म मान्ने होला, कोही धर्मै नमान्ने होला होइन। यिनीहरूको बिचको समस्या होइन, यिनीहरू जुनसुकै धर्म पनि मान्न सक्छ। धर्मनिरपेक्ष भनिसकेपछि त्यसकारण चाहिँ तिनीहरू चाहिँ एक प्रकारको जातीय हिसाबले, उनीहरूको आदिवासिताको हिसाबले उनीहरू मूलवासी हो भनेपछि यहाँ को मूलवासी होइन त भन्दाखेरि उही आर्यहरू मात्र मूलवासी होइन होइन। तिनीहरू 4000 वर्ष अगाडि तपाईँको यो मिडल इस्टबाट भनौँ न, त्यहाँ के अरे मेसोपोटामिया काका भएर इराक इरान भएर चाहिँ बसेकाहरू, लडाईँ गर्दै यहाँहरूलाई चाहिँ हराएका र राज्य गरेका, शासन गरेकाहरू, उनीहरूले आफूलाई चाहिँ अनि हिन्दू होइन, ऋग्वेद सिग्वेद वेद उपनिषदहरूमा चाहिँ उनीहरूले आफूलाई देउता जस्तो ठान्ने, अरूलाई चाहिँ दास बनाएर चाहिँ राज्य चलेकाहरू। अहिलेसम्म जुन 4000 वर्षको उसमा चाहिँ हामी मूलवासी आन्दोलन भनेको त्यो 4000 वर्षसम्मको जुन विभेद
र अमानवीय व्यवहारलाई चाहिँ तोड्नको लागि, जुन कि झन्डै 1000 वर्षको चाहिने हिन्दू मनुस्मृतिको आधारमा नेपालमा शासन चलाएको थियो, त्यो 62 सालमा हामीले धर्मनिरपेक्ष बनाएपछि त्यो होइन सक्यो भने 1000 सालको चाहिने समस्या हामीले 1000 वर्षदेखि आइरहेको हिन्दू राज्यको समस्या चाहिँ हामीले फालिदियौँ। अब हामी चाहिँ के छ भने मूलवासीको आन्दोलनबाट हामी आर्यहरूको जुन चाहिँ डोमिनेन्स हो, आर्यहरूले चाहिँ अरूलाई चाहिँ अनार्यहरूलाई शोषण उत्पीडन दिने हो, त्यसबाट मुक्त हुनलाई अब चाहिँ हामीले मूलवासीको नाउँमा फेरि खस, जनजाति होइन, पिछडा वर्ग, दलित, मुस्लिम, इसाई यी सब एउटा फोरममा आएर पूर्ण समानुपातिक समावेशी होइन शासन व्यवस्था गर्नु पर्यो। र राजाको ठाउँमा जुन अहिले राष्ट्रपति र जुन चाहिँ प्रत्यक्ष निर्वाचित, त्यसपछि बाहुन पनि उठ्न सक्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि एउटा राम्रो परिस्थिति हो कि। नत्र प्रधानमन्त्री फेरि पार्टीको को बन्ने भन्ने कुरा पार्टी सिस्टमको चाहिँ कमजोरीहरू समस्याहरूबाट पनि मुक्त हुने हो हामीहरू। नत्र अहिले पार्टीमा राखिदिएको छ सबै शक्ति र पार्टीलाई चाहिँ उसले आफ्नो मान्छेलाई मात्र दिने हो कि। पार्टीमा नेता बाहुन छ भने बाहुनलाई मात्र अगाडि बढाउने भयो, नेता क्षेत्री छ भने क्षेत्रीलाई मात्र अगाडि बढाउने भयो, जनजाति छ भने जनजातिलाई मात्र अगाडि बढाउनु भयो भने नेपालमा फेरि प्रगति र समृद्धि त सम्भव छैन। त्यसकारण त्यहाँ चाहिँ सबैको समग्र रूपमा चाहिने भनौँ न बेस्ट मान्छे त्यो जनजाति पनि हुनसक्छ, दलित पनि हुनसक्छ होइन। अब जस्तो अहिले भारतमा चाहिने तपाईँको राष्ट्रपति चाहिने अहिले एकजना जनजाति महिलालाई पठायो, तर नेपालमा अहिले के कुरा भइरहेछ त अब अर्को चाहिँ भनौँ न रामवरण यादव पहिलो राष्ट्रपति, दोस्रो विद्या भण्डारी महिलाको नाउँमा ठिकै छ, अब तेस्रो राष्ट्रपति अब चुनाव पछि चाहिँ को भने झलनाथ खनाल, माधव नेपाल होइन, प्रचण्ड पनि तयार अनि रामचन्द्र पौडेल, चारैजनाको नाउँ चारैजना बाहुन चाहिने राष्ट्रपति पनि बन्ने, फेरि प्रधानमन्त्री पनि पार्टीबाट उनीहरू नै बन्ने, मन्त्रीहरू पनि उनीहरू नै। अब हुँदा हुँदा त अति भयो के। राष्ट्रपति भनेको त एउटा राष्ट्रिय एकताको होइन देशको चाहिँ एकताको प्रतीक भनेको बाहुन प्रधानमन्त्री र मन्त्रीहरू छ भने अर्को कुनै एउटा जनजाति या दलित या मुस्लिम अब एउटा मधेसीले त पाइसकेको छ रामरी एउटा महिलाले पाइसकेको छ बाहुनी भए तापनि। तर अब त भारतले बरु चाहिँ भनौँ न एकजना दलितलाई राष्ट्रपति बनाए कोभिड होइन योभन्दा अगाडि, अहिले चाहिँ जनजाति महिलालाई बनाए। बरु भारतमा चाहिँ एउटा राष्ट्रपतिको पोजिसनलाई चाहिँ त्यसरी चाहिँ नै माइनोरिटीको एउटा पछाडि परेको समुदायलाई राष्ट्रपतिको सिम्बोलमा राखेको छ। तर यहाँ त फेरि बाहुनहरूले नै फेरि राष्ट्रपति पनि खाने भनेर उनीहरू फेरि त्यहाँ अहिलेको राजनीति, अहिलेको जुन चाहिँ गठबन्धनको राजनीति भनेको अब यो वाम गठबन्धन बनाउने भनेको झलनाथ राष्ट्रपति बन्नलाई होइन, माधव नेपाल राष्ट्रपति बन्नलाई, अब प्रचण्ड त प्रधानमन्त्री नै बन्न चाहन्छ, प्रधानमन्त्री भएन भने राष्ट्रपति भए पनि बन्छु भन्ने कुराहरू भइरहेको हो अहिले। अनि उता काङ्ग्रेसतिर चाहिँ रामचन्द्र पौडेलले शेरबहादुर देउवाको जहिले पनि विरोध गर्थ्यो भने अहिले समर्थन गरिरहेछ। त्यो के भने काङ्ग्रेस सत्तामा आयो भने रामचन्द्रलाई राष्ट्रपति बनाओस्। अब यसकारण यो त एकदमै निर्घिग्न होइन तल्लो स्तरको चाहिँ राजनीतिमा पनि बाहुनहरू नै सञ्चालित छ। अब राष्ट्रपति पनि क्याप्चर गर्ने, प्रधानमन्त्री मन्त्रीहरू क्याप्चर गर्ने, सारा प्रशासन क्याप्चर गर्ने, सारा शिक्षा